हेर्न सक्नुहुन्छ तपाईहरुले मैले यसलाई यो क्रिएट पहिलो सुरुमा यो मेरो स्क्रिन तपाईहरुले देखिरहनु भएको होला सुरुमा चाहिँ अब म यहाँहरुलाई क्रिएटिङ टेबलबाट लाँदै छु अब टेबलको हामी पहिला सुरुमा चाहिँ अब हामी टेबल बनाएर चाहिँ टेबलबाट सुरु गर्दैछौं र अब म यहाँनेरि इन्सर्टमा गएँ अब इन्सर्टमा गएर आज हामीले यो टेबल पिक्चर शेप हो यी कुराहरुको बारेमा हेडर फुटरको बारेमा हामी आज जानकारी लिन्छौं र सबैभन्दा सुरुमा चाहिँ अब हामीले टेबललाई चारवटा तरिकाबाट हामी टेबल इन्सर्ट गर्न सक्छौं एउटा हामीले क्लिक द इन्सर्ट ट्याबमा गएर टेबल आइकनलाई लिएर अनि अर्को हाम्रो इन्सर्ट टेबल डायलग बक्सबाट अनि हामीले आफैले ड्र गरेर र अर्को चाहिँ हामीले टेक्स्टलाई पनि टेबलमा हामी कन्भर्ट गर्न सक्छौं कन्भर्टिङ टेक्स्ट इन्टु टेबल यसरी हामी टेबलहरु इन्सर्ट गर्न सक्छौं र अब यहाँनिर सबैभन्दा सुरुमा चाहिँ क्रिएटिङ अ टेबल बाइ हाइलाइटिङ रो एन्ड कोलम अब रो र कोलमलाई हाइलाइट गरेर यहाँ जसरी यहाँ मैले चित्र पनि राखेको छु सदा जस्तै म यहाँहरुलाई यो नोट भरि शेयर गर्दिने छु अब यहाँनेरि जसरी हामीले यो कसरी चाहिँ रो र कोलमलाई हाइलाइट गरेर हामी टेबल बनाउन सक्छौं भन्ने कुरा छ त्यसको लागि चाहिँ अब सबैभन्दा सुरुमा स्टेप नम्बर 1 मा तपाईहरु चाहिँ पहिला इन्सर्ट ट्याबमा जानुस् म इन्सर्ट ट्याबमा गइसके त्यसपछि यो टेबलमा जानुस् र टेबलको डायलग बक्स आउँछ यसरी यो चित्रमा यहाँ तपाईहरुले देखे जसरी चाहिँ टेबलको यहाँ चित्र पनि मैले राखेको छ यहाँ यसैगरी टेबलको डायलग बक्स आउँछ र अब टेबलको डायलग बक्स आइसकेपछि अब तपाईहरुले मुभ द माउस पोइन्टर टु द हाइलाइट द रो एन्ड नम्बर अब हामीलाई कतिवटा रो कतिवटा कोलम चाहियो त्यो तपाईले हाइलाइट गर्नुस् र हाइलाइट गरेर चाहिँ तपाईहरुले अनि टेबललाई चाहिँ जति चाहियो त्यति टेबल यसरी इन्सर्ट गर्न सक्नुहुन्छ यहाँ मैले अहिले इन्सर्ट गरेको छु यसरी हामी टेबल इन्सर्ट गर्न सक्छौं जहाँनेरि हामीलाई टेबल इन्सर्ट गर्ने हो त्यहाँ गएर चाहिँ हामीले यसरी टेबल इन्सर्ट गर्न सक्छौं यो चाहिँ हाम्रो पहिलो टेबल इन्सर्ट गर्ने फर्स्ट तरिका चाहिँ हामीले रो र कोलमलाई हाइलाइट गरेर चाहिँ हामी टेबल इन्सर्ट गर्न सक्छौं त्यसको लागि फेरि पनि मैले भने इन्सर्टमा जानेर यो टेबलमा गएर एड टेबल जुन छ यसमा गएर चाहिँ पहिलो यहाँ अलरेडी छ है तपाईले चाहिँ रो र कोलमलाई माउस पोइन्टरले हाइलाइट गर्नुस् र टेबल इन्सर्ट गर्न सक्नुहुन्छ यो हाम्रो पहिलो टेबल इन्सर्ट गर्ने तरिका चाहिँ रो र कोलमलाई हाइलाइट गरेर यो हामी यसरी गर्न सक्छौं र अब दोस्रो तरिका छ क्रिएटिङ टेबल इन वर्ड इन्सर्ट टेबल गरेर इन्सर्ट टेबल डायलग बक्सको थ्रुबाट हामी टेबल इन्सर्ट गर्न सक्छौं अब पहिले त हामीले रो र कोलमलाई हाइलाइट गरेर टेबल इन्सर्ट गर्यौं रोलाई र कोलमलाई हाइलाइट गरेर हामीले टेबल इन्सर्ट गर्यौं अब दोस्रोमा चाहिँ हामी के गर्न सक्छौं भने यो इन्सर्ट टेबल भन्ने डायलग बक्सको थ्रुबाट चाहिँ यसरी यो डायलग बक्सको थ्रुबाट हामी टेबल इन्सर्ट गर्न सक्छौं र त्यसको लागि पहिला के गर्ने भने कहाँनेरि टेबल इन्सर्ट गर्ने हो त्यो ठाउँमा गएर कर्सरले क्लिक गर्ने र टेबल फेरि इन्सर्टको टेबल ट्याबमा जाने र यहाँ गएर यहाँनेरि इन्सर्ट टेबल भन्ने अप्सन छ पहिलो रो र कोलम हाइलाइट गरिसकेपछि त्योबाट टेबल ल्याइयो अब दोस्रोमा इन्सर्ट टेबल भन्ने छ इन्सर्ट टेबलमा जाने र अब तपाईहरुलाई यस्तो डायलग बक्स आउँछ र यस्तो डायलग बक्समा अब कतिवटा कोलम र कतिवटा रो इन्सर्ट गर्ने ल कोलम कतिवटा राख्ने कोलम कतिवटा बनाउने र रो कतिवटा बनाउने यो सेट गरिसकेपछि त्यसपछि अटो फिट कन्टेन्टसँग अटो फिट गर्ने कि विन्डोसँग अटो फिट गर्ने ल मैले अटो फिट टु विन्डो गर्दै अब ओके यहाँ हेर्नुस् यसरी यहाँ हामीले त्यहाँ जतिवटा रो जतिवटा कोलम चुज गरेका छौं यसरी चाहिँ अहिले मेरो दुईटा पेजमा भएकोले ब्रेक भयो तर हामी एउटै पेजमा पनि हामी बनाउन सक्छौं यसरी चाहिँ हामी टेबल इन्सर्ट गर्न सक्छौं यहाँ स्टेप छ है पहिला इन्सर्ट ट्याबमा जाने र मुभ द कर्सर यु वान्ट टु इन्सर्ट अ टेबल अनि इन्सर्ट अ टेबलमा लाने त्यसपछि हामीलाई चाहिँ एउटा पुल डाउन मेनु आउँछ र यस्तो मेनु आउँछ र त्यो मेनुमा चाहिँ कतिवटा रो र कोलम चुज गरेर चाहिँ तपाईहरुले त्यहाँनेरि इन्सर्ट गर्न सक्नुहुन्छ टेबल यसरी ल्याउन सकिन्छ अब यहाँनेरि कति नम्बर जस्तै नम्बर अफ कोलम कतिवटा हाल्ने भन्दा 1 देखि 63 सम्म चुज गर्नुस् अनि यहाँ रो पनि त्यसैगरी चुज गर्नुस् अनि यहाँ अघि जुन यो हाम्रो यो टेबलमा अटो फिट बिहेभियरमा यहाँ तपाईहरुले देख्नु भयो त्यो अटो फिट बिहेभियरमा फिक्स्ड कोलम विथ भन्ने छ अटो फिट टु विन्डो भन्ने छ अटो फिट टु कन्टेन्ट भन्ने छ यसमा चाहिँ यसको मिनिङहरु के हो भने फिक्स्ड कोलम विथ भनेको चाहिँ जसले चाहिँ डिफाइन अ फिक्स साइज फर द कोलम विथ यसले चाहिँ हाम्रो कोलम साइजलाई फिक्स गर्छ यस्तै अनि अर्को अटो फिट टु कन्टेन्टले के गर्छ यदि तपाईहरुले अटो फिट टु कन्टेन्ट चुज गर्नुभयो भने यसले डिफाइन्स द विथ अफ कोलम बेस्ड अन द विथ अफ द लार्जेस्ट आइटम स्टोर्ड इन दैट कोलम भनेको तपाईहरुले त्यो टेबलमा
कतिवटा भ्यालु इन्सर्ट गर्नुभएको आइटम चाहिँ लार्जेस्ट आइटम कति छ भनेको टेक्स्ट तपाईँहरूले कतिको ठुलो टेक्स्ट लेख्नुहुन्छ त्यो अनुसार चाहिँ त्यो टेबलभित्र लेखिने कन्टेन्टको आधारमा चाहिँ यसले टेबललाई फिट गराउँछ। र अटो फिट टु विन्डो भनेको चाहिँ के भने यसले हाम्रो अहिलेको डकुमेन्टको साइज कत्रो छ त्यो साइज भरि देखाउँछ। त्यो साइज भरिको टेबल गर्छ। यसरी तपाईँहरूले टेबल चुज गर्दा अटो फिट कन्टेन्ट गर्नुभयो भने त्यो टेबलभित्र तपाईँहरूले कत्रो टेक्स्ट लेख्नुभयो त्यो अनुसारको बन्छ। अटो फिट टु विन्डो गर्नुभयो भने तपाईँहरूको डकुमेन्टको साइज जत्रो छ त्यही अनुसार चाहिँ यसले तपाईँहरूलाई चाहिँ टेबल बनाएर देखाइदिन्छ। र लास्टमा क्लिक ओके गर्नुभयो भने तपाईँहरूले चाहिँ त्यो टेबल बनाउन सक्नुहुन्छ। यो टेबल बनाउने दोस्रो तरिका भयो। इन्सर्टमा गएर टेबलमा गएर अनि यहाँनिर इन्सर्ट टेबलमा जाने र इन्सर्ट टेबलमा गएपछि यसरी आउँछ। अटो फिट टु कन्टेन्ट गर्नुभयो भने अब मेरो कन्टेन्ट कत्रो छ त्यही अनुसारको टेबल आउँछ। अब मैले यहाँनिर लेख्दै गएँ मेरो टेबल बढ्दै गयो। यो चाहिँ अटो फिट टु कन्टेन्ट भनेको यही हो। मैले मेरो जति यहाँ मेरो टेक्स्टको साइज कन्टेन्ट कत्रो छ त्यही अनुसार चाहिँ मेरो टेबलको साइज बढ्दै बढ्दै जान्छ। अब मैले यहाँनिर यो होइन, मैले अब टेबल इन्सर्ट गर्दा मैले अटो फिट टु विन्डो गरेँ। जस्तै इन्सर्ट टेबलमा गएर इन्सर्ट टेबल गरेँ अनि मैले यो चुज गरेर चाहिँ मैले अटो फिट टु विन्डो गरेँ भने ओके गरिदिएँ। अब हेर्नु त मेरो डकुमेन्टको साइज यहाँदेखि यहाँसम्मको छ। यो मेरो साइज डकुमेन्टको साइज भरिको आउँछ। यसलाई चाहिँ हामी अटो फिट टु विन्डो भनेर भन्छौँ। यसरी अटो फिट टु कन्टेन्ट र अटो फिट टु विन्डो गरेर हामी टेबललाई ल्याउन सक्छौँ। यो दोस्रो तरिका हाम्रो टेबल बनाउने यो भयो। अब तेस्रो तरिका छ टेबलको, क्रिएटिङ अ टेबल इन वर्ड विथ माउस। अब हामीले होइन यो दुईटा तरिका, एउटा रो र कोलमलाई हाइलाइट गरेर भयो। यहाँ इन्सर्टमा गएर टेबलमा गएर यहाँ रो र कोलमलाई हाइलाइट गर्ने एउटा तरिका यो रहेछ। अर्को तरिका चाहिँ इन्सर्ट टेबलमा गरेर रहेछ। अब थर्डमा चाहिँ ड्र टेबल भन्ने छ। अब ड्र टेबल भनेको चाहिँ हामीले आफै टेबललाई ड्र गर्ने, हामीलाई जस्तो टेबल चाहियो त्यस्तै ड्र गर्ने। त्यसको लागि चाहिँ पहिला सुरुमा इन्सर्टमा जाने अनि त्यस पछाडि टेबलमा गएर क्लिक गर्नुहोस्। त्यसपछि पुल डाउन एउटा मेनु एपियर हुन्छ र यहाँनिर गएर ड्र टेबलमा क्लिक गर्नुहोस्। ड्र टेबलमा क्लिक गरेपछि तपाईँहरूको यस्तो पेन्सिल आउँछ। यहाँ मेरो पेन्सिल देखिरहनु भएको छ। अब यो पेन्सिलले कहाँनिर टेबल बनाउनु पर्यो त्यहाँनिर ड्र गर्नुहोस्। यहाँ आयो। अब कतिवटा लाइन चाहियो, कतिवटा कोलम चाहियो, कतिवटा रो चाहियो, यसरी तपाईँहरूले यसरी ड्र गर्न सक्नुहुन्छ। अब यो ड्र गर्नुभयो अनि त्यस पछाडि यसरी सजिलैसँग यो चाहिँ आफूलाई जतिवटा चाहियो त्यतिवटा ड्र गर्ने। अब ड्र गरेपछि अनि यदि ड्र गरिसक्नुभयो, ड्र गरेपछि हाम्रो टेबल बन्यो। अब यहाँनिर यो टेबल बनाइसकेपछि यो टेबलमा अब यहाँ त यो त हाम्रो जति बेला पेन्सिलको कर्सर आइरहने भयो, पेन्सिलको कर्सर आइरहेको छ। अब यसले त तपाईँहरूले त जहाँ क्लिक गर्नुभयो त्यहाँ लाइन आउँछ। अब योबाट यसलाई हटाउन चाहिँ के गर्ने भने यहाँ मैले तल लेखेको पनि छ है, कि त तपाईँहरूले तपाईँहरूको किबोर्डबाट ESC की प्रेस गर्नुहोस् कि त डबल क्लिक गर्नुहोस्। तपाईँहरूको माउसले डबल क्लिक गर्नुभयो भने त्यो हट्छ। अहिले मात्रै हामी टेबल कसरी बनाउने भन्ने कुरा गर्दैछौँ होला। यो अब यहाँहरू कतिजनालाई सामान्य लाग्न सक्छ। अहिले चाहिँ हामी टेबल बनाउने कुरा मात्रै गर्दैछौँ। अब यसरी हामीले ड्र टेबल गऱ्यौँ भने अनि टेबललाई हामीले यसरी चाहिँ बनाउन सक्छौँ। आफैले हामीलाई जस्तो चाहियो त्यस्तै हामीले टेबल ड्र गर्न सक्छौँ। र अब यसलाई मैले हटाउनु पर्यो, मुभ गर्न पनि सक्छु। मैले मेरो मुभ भयो टेबल, यहाँ गएर मैले यसरी मुभ गरेँ भने मुभ हुन्छ। यसलाई हटाउनु पर्यो भने यहाँ गएर मैले यो जुन यो साइन छ यहाँ गएर राइट क्लिक गरेर कट गरिदिएँ भने यसरी हामी हटाउन सक्छौँ। यसरी यो हाम्रो टेबल बनाउने तेस्रो तरिका हो। हामीले ड्र टेबल गरेर चाहिँ टेबल बनाउन सक्छौँ। ल अब अर्को तरिका छ टेबल बनाउने। अर्को तरिकामा यहाँनिर अब कन्भर्ट टेक्स्ट टु टेबल। अब टेक्स्टलाई टेबल सर हजुर सर हजुर हजुर एकचोटि यो टेबल मुभ चाहिँ गरिदिनु त सर। एकचोटि टेबल मुभ गरेर देखाइदिउँ सर। सर हजुर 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 हेलो हजुर हजुर सुनिएन सर? हेलो सरले देखाइदिनु न, उहाँले देख्नुहुन्छ होला, सुन्नु भएन है कसो। सरले त्यो टेबललाई मुभ गरेर भन्नु भएको छ, त्यो टेबललाई मुभ गरेर देखाइदिनुस् न खगेन्द्र सर। ल ल म यहाँ गएर देखाइदिन्छु है। म यहाँ खाली पेजमा तल म खाली पेजमा गएँ, यहाँ गएर मैले यहाँ टेबलमा गएँ। ल मैले मैले ड्र टेबललाई एकचोटि मुभ गर्नु भने सरले एकचोटि टेबललाई मुभ चाहिँ सर डिलिट होइन सर, कट होइन, मुभ चाहिँ गर्नु। ल
यो मैले सर यहाँ मुभ चाहिँ गर्दिनु सर एक्चुअली टेबललाई मुभ गर्नु सर ल सर ल मैले यो टेबल बनाएँ टेबल बनाएर मुभ गर्नलाई यो सजिलो छ मैले डबल क्लिक गरेँ अब यहाँनिर यो अप्सन यहाँ देख्नु होला यो अप्सन यहाँ अप्सन छ है यो अप्सनमा तपाईहरुले माउस कर्सर लाने बित्तिकै यस्तो सिम्बल आउँछ र टेबललाई जहाँ भन्नुहुन्छ त्यही मुभ हुन्छ है यहाँ कहाँ मुभ गर्ने त जता पनि हामी टेबललाई मुभ गर्न सक्छौं यो टेबललाई हामीले यसरी मुभ गरेर यताउता मुभ गर्न सक्छौं यहाँ यो कर्सर यहाँनिर छ है यो साइज घटाउन हामीले यहाँबाट यसरी टेबलको साइज घटाउन पनि सक्छौं यसरी टेबलको साइज पनि हामी घटाउन सक्छौं यसलाई मुभ गर्नु पर्यो यहाँनिर यो सिम्बल अलरेडी यहाँ देखाइरहेछ यहाँनिर हामीले यसमा क्लिक गरेर माउसले यसरी ड्र्याग गरेर जता पनि तपाईहरुलाई आवश्यक पर्यो भने लान ल्याउन सक्नुहुन्छ अब यसलाई हटाउनलाई यसमै गएर राइट क्लिक गरेर कट गर्नुभयो भने हट्छ कपी गर्नु भने कपी हुन्छ यसरी हामी मुभ गर्न सक्छौं टेबललाई यो टेबलको कुरो यो भयो अब यो पछाडी टेबल पछाडी अब अर्को टेबल बनाउने तरिका थियो तपाईको ड्र टेबल पछाडी चाहिँ टेक्स्टलाई चाहिँ एक्जिस्टिङ टेक्स्टबाट टेबल बनाउने हामीसँग भएको टेक्स्टलाई हामी टेबलमा पनि कन्भर्ट गर्न सक्छौं त्यसको लागि सुरुमा तपाईहरुले यसरी टेक्स्टलाई सिलेक्ट गर्नुस् अनि टेक्स्टलाई सिलेक्ट गरेर अब इन्सर्टमा जानुस् टेबलमा जानुस् र कन्भर्ट टेक्स्ट टु टेबल गर्नुस् हेर्नुस् है पहिला सुरुमा यसलाई सिलेक्ट गर्ने अनि सिलेक्ट गरेर टेबलमा गएर टेक्स्टलाई सिलेक्ट गरेर टेबलमा गएर कन्भर्ट टेक्स्ट टु टेबल गर्नुस् अब यहाँ अहिले जस्तो आयो कतिवटा कोलम कतिवटा रो चाहिँ अब एउटा मात्रै रो बन्ने भयो अब कोलम चाहिँ हामी कतिवटा बनाउने त ल 4 वटा 5 वटा अब यहाँ अटो फिट टु कन्टेन्ट गर्ने कि विन्डो गर्ने ल अटो फिट टु विन्डो गर्दै मैले अब सेपरेट टेक्स्ट केले सेपरेट गर्ने प्याराग्राफले कमाले ट्याबले र मैले ट्याबले गर्दै ल प्याराग्राफले पनि गर्न सक्यो कमाले ट्याबले अब मैले ओके गर्दै यसरी हामीले चाहिँ यसलाई यसरी टेबल बनाउन पनि सक्छौं यो है यो चाहिँ अब हामी त्यति धेरै यसलाई प्रयोग गर्दैनौं यसरी हामीले टेबललाई के रे टेक्स्टलाई टेबलमा कन्भर्ट गर्न पनि सक्छौं के रे टेक्स्ट है अब यहाँ हेर्नुस् यो त हामीले टेक्स्टलाई टेबल बनायौं फेरि यो टेबललाई हामीले टेक्स्टमा कन्भर्ट गर्नु पर्यो भने चाहिँ के गर्ने अब उल्टो अहिले त हामीले त टेक्स्टलाई टेबलमा गर्न सक्ने रहेछौं फेरि हामीले यो टेबललाई टेबलमा भएको कुरालाई टेक्स्टमै लानु पर्यो भने के गर्ने भने सजिलो छ यहाँनेरि लास्टमा लेआउट भन्ने मेनु छ लेआउट भन्ने मेनुमा जानुस् र यो लेआउट भन्ने मेनुमा गएर क्लिक गर्नुस् अनि क्लिक गरेर यहाँनेरि कन्भर्ट टु टेक्स्ट भन्ने अप्सन छ अब कन्भर्ट टु टेक्स्टमा जानुस् र केले सेपरेट गर्ने त प्याराग्राफले कि ट्याबले कि कमाले चुज गर्नुस् ल मैले प्याराग्राफले गरेर ओके गर्दै अब मेरो फेरि त्यो टेबल चाहिँ टेबलमा भएको कुरा चाहिँ टेक्स्टमा कन्भर्ट भयो यसरी हामीले टेबल बनाउँदा तपाईको टेक्स्टमा भएको कुरालाई टेबलमा लानु पर्यो टेक्स्टलाई सिलेक्ट गरेर टेबलमा गएर कन्भर्ट टु टेक्स्ट टु टेबल गर्नुभयो भने टेबलमा लान सक्नुहुन्छ अनि यसरी कन्भर्ट टेक्स्ट टु टेबल गर्नुभयो भने टेबलमा लान सक्नुभयो होइन अब यो टेबलमा भएको कुरालाई यसरी टेबल बनाउन सकियो अब यो टेबलमा भएको कुरा यो त टेबल बनाऊ अब टेबलमा भएको कुरालाई फेरि टेक्स्टमै लानु पर्यो भने लेआउटमा अनि कन्भर्ट टु टेक्स्ट गर्नुस् अनि केले सेपरेट गर्ने ल प्याराग्राफले कि ट्याबले कि र मैले प्याराग्राफले गरेर ओके गर्दै ओके गरेपछि यसरी मेरो तपाईको फेरि त्यो टेबलमा भएको कुरा चाहिँ टेक्स्टमा कन्भर्ट हुन्छ हामीले यसरी कन्भर्ट गर्न सक्छौं टेबल टु टेक्स्ट र टेक्स्ट टु टेबल यो हाम्रो तेस्रो तरिका भयो टेबल बनाउने हाम्रो यसरी तेस्रो चौथो तरिका भयो अब अर्को त अब एक्सेल स्प्रेडसिटबाट टेबल ल्याउने कुरा छ एक्सेल खैन सर हजुर सर हजुर म एउटा टेबल बनाउने तरिका फेरि थप्दै है त यहाँनेर हजुरले डिस्टर्ब हो हुन्छ हुन्छ हजुर शेयर बन्द गरिदिनु ल सर हामीले टेस्ट बनाउन उहाँले 5औं तरिका दिनुभयो भने मैले हैन 6वटामा चाहिँ मैले बनाए के कतिवटा थियो सर 5वटा 4 अब 5वटा चाहिँ तरिका के गर्नु पर्यो भने हजुरहरुले प्लस थिच्नु होला शिफ्ट थिचेर प्लस थिच्नु होला अनि कत्रो साइज बनाउने माइनस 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 गर्नु होला फेरि प्लस थिच्नु होला माइनस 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 गर्नु प्लस गर्नु यो चाहिँ फेरि यसो म्याजिक जस्तो है सर
गर्नुस् बन्छ कि यो चाहिँ है हस् त सर ए हस् ल, फेरि यसलाई भनिदिनु त कस्तो अरे राम्रो सिफ्ट रहेछ। थिचेर कन्ट्रोल जेड गर्नु मैले यो फेरि गरेँ होइन पहिला चाहिँ सिफ्ट थिचेर प्लस गर्नु होला अनि माइनस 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 गर्नु जतिवटा गरे पनि जत्रो कोठा परे पनि तपाईँ गर्नु होला अनि त्यसपछि अनि प्लस गरेर अन्तिम प्लस गरेर गर्नु होला कोठा कोलम बन्छ है ल राम्रो रहेछ। हस् त सर राम्रो छ सर यो। हस् धन्यवाद। यो एकदम सर्टकट रहेछ यो त झन् ल ठिक गुड सर्टकट तरिका रहेछ ल। ल यो फेरि मैले मेरो स्क्रिन सेयर गरेँ। हस् अब यो मैले अहिले कतिवटा देखाएँ भने एउटा दुईटा तिनटा चारवटा चारटा अब पाँचवटा तरिका अघि सरले देखाउनु भयो प्लस माइनस गरेर पनि हुँदो रहेछ त्यो मलाई पनि थाहा थिएन साँच्चै। अब अर्को तरिका चाहिँ एक्सलबाट अब तपाईँहरूले यो त सजिलै छ एक्सलबाट चाहियो भने तपाईँहरूले एक्सल वर्कसिटबाट चाहिँ तपाईँहरूले टेबललाई ल्याउन सक्नुहुन्छ। यसरी एक्सलबाट हामीले टेबललाई चाहिँ इन्सर्ट गरेर ल्याउन सक्छौँ। यो एक्सलको भयो। एक्सलबाट चाहिँ हामीले यसरी टेबललाई ल्याएर चाहिँ राख्न सक्छौँ। अहिले मैले यसलाई हटाइदिएँ कट गरिदिएँ मैले। यो एक्सलबाट चाहिँ यसरी हामीले टेबललाई ल्याएर राखेर देखाउन पनि सक्छौँ। ल यो हाम्रो टेबल बनाउने तरिका भयो। भनेपछि टेबल बनाउने तरिका एउटा रो एन्ड कोलमलाई हाइलाइट गरेर अर्को इन्सर्ट टेबलमा गएर अर्को ड्र टेबल आफैले ड्र गर्ने अर्को टेक्स्टलाई टेबलमा लाने र एक्सलबाट ल्याउने यो भयो। अर्को क्विक टेबल भनेको चाहिँ तपाईँको यहीँ भइरहेका टेम्प्लेट टेबलहरू जुन यहाँ अलरेडी हुन्छन् त्यहाँबाट पनि तपाईँहरूले चाहिँ ल्याउन सक्नुहुन्छ। यो यसरी हामीले टेबल बनाउन सक्छौँ। यो टेबल बनाउन सर यो प्लस थिचेर एकचोटि भन्ने प्लस वाला चाहिँ अब मैले पनि प्र्याक्टिस नगरेको कुरा पर म एकचोटि ट्राई गर्छु है त। यहाँ सरले गरे अनुसार जस्तै प्लस गर्ने शिफ्ट दाबेर सर। हजुर ठिक छ शिफ्ट दाबेर ए प्लस गर्ने अनि फेरि माइनस माइनस गर्ने प्लस फेरि प्लस माइनस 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 फेरि माइनस अनि फेरि प्लस। अरू धेरै लानु अलिक ठुलो धेरै हुन्छ हो रहेछ। ल यो गजब तरिका रहेछ है सर। यो एकदम सर्टकट रहेछ क्या हो मलाई पनि ठिक लाग्यो यो। यसमा नि खगेन्द्र सर राम्रो खगेन्द्र सर हजुर हजुर यो माइनस भनेको चाहिँ माइनसको डट कतिवटा दिने भन्दा चाहिँ कोलमको साइज कत्रो बनाउने साइज हेलो कोलमको साइजलाई माइनसले गर्छ अन्तिममा चाहिँ इन्टर थिच्ने हो। राम्रो सर ल यो झन् सर्टकट रहेछ। अन्तिममा इन्टर थिच्ने हो सर। हजुर प्लस थिच्ने अनि माइनस फेरि प्लस थिच्ने प्लस थिच्ने माइनस अनि अन्तिममा सर तपाईँको इन्टर थिचेपछि भयो नि सर। हजुर प्लस थिचेर फेरि माइनस अनि लास्टमा चाहिँ प्लस थिच्नु पर्यो। ए आयो यसबाट धेरै रो चाहिँ बन्दैन है क्या? बन्छ हजुर ए बन्छ अब त्यसपछि इन्टर हजुर यो मुभ पनि हुँदो रहेछ कि छेउमा उ गर्दा भयो नि टेबल तपाईको मुभ हुन्छ हुने रहेछ। यो मुभ त भइहाल्छ नि। टेबल बनाउने मात्र तरिका हो यो सर। ल यो एउटा नयाँ कुरा थपियो सरलाई धन्यवाद। ल यो हामीले यसरी टेबल इन्सर्ट गर्न सक्छौँ। हाम्रो जम्मा तपाईँको हामीले अहिले एउटा दुईटा तिनटा चारवटा पाँचवटा क्विक टेबल 6वटा र सरले भन्नुभएको सहित 7वटा भयो। ल 7वटा तरिकाबाट हामी टेबल बनाउन सक्ने रहेछौँ। अब यो पछाडि हजुर सर त्यस सँगसँगै त्यो आवश्यक भन्दा बढी टेबल के अरे रो कोलम थप्नको लागि पनि इन्टर थिचेर गर्न सकिन्छ भन्ने कुरा सेयर गर्दा कस्तो होला सर? केलाई सर? जस्तै हामीले रो कोलम जति बनाएको हुन्छौँ नि सर। हजुर अरू आवश्यक पर्यो के अरे थप्नको लागि आवश्यक पर्यो भने इन्टर थिचे पछाडि अरू थप्न सकिन्छ भन्ने कुरा सेयर गर्दा कस्तो होला? हजुर इन्टर ट्याब थिचेर गर्छ यसरी अरू पनि थप्न सकिन्छ भन्ने कुरा। हजुर यसरी ट्याब थिच्दै गयौँ भने हामीलाई जतिवटा चाहियो। सर अहिले को बोल्दै हुन्छ सर? खगेन्द्र सर
हजुर अहिले हामीलाई को सरले आइडिया दिँदै हुन्छ उहाँलाई एकचोटि गर्न लाउँ न सर हाम्रो अलिकति इन्टरेक्टिभ भएकै राम्रो हो देवबहादुर देवबहादुर सर हुनुहुन्छ र देव सर एकचोटि तपाईँ गरेर देखाइदिनु न त ल मैले स्टप गरेँ है त ओके ल थ्याङ्क यू सर मैले स्क्रिन सेयर त्यति अहिले गरेको छुइनँ म एकचोटि ट्राई गर्छु है सर ल सर ल ल स्क्रिन सेयर गर्नुहोस् देव सर स्क्रिन सेयर गर्दाखेरि स्क्रिन सेयर गर्ने आइडी मलाई सर यो भर्खर आजदेखि आएकोले मलाई यसमा चाहिँ थाहा छैन त्यो केमा जानु पर्छ सर सेयर स्क्रिन छ सर तल सेयर स्क्रिन तपाईँको सेयर स्क्रिन तल देख्न सक्नुहुन्छ देव सर त्यो पार्टिसिपेन्ट भन्दा अलिकता छ च्याट भन्दा अलिकता एकछिन सर मेरो फेरि यो भिडियो कन्फरेन्स यता आउटमा आयो कि सर सरले भन्न खोज्नु भएको के भने जस्तो कोलम र रो चाहिँ इन्टर हानेर थप्ने कुरा गर्नुभयो होला इन्टर ट्याब गरेर पनि हुन्छ अरू आवश्यक भन्दा बढी थप्नको लागि त्यसरी गर्न सकिन्छ भन्ने कुरा मात्रै हो सर सर ल यो हजुरले भनेको यो होला म गर्दिन ल यहाँ गर्दिन त सर मेरो यो आउटमा आयो सर कुमार सर देखिँदैछ होइन देखिँदैछ सर ठिक छ उहाँले भन्न खोजेको के हो भने टेबल त धेरै तरिकाले इन्सर्ट गर्न सकिन्छ अब यो एउटा टेबल बनाइयो मलाई यहाँसम्म लेखेँ मैले अब यहाँ थप्नु पर्यो ट्याब थिताप्नु भयो यहाँ पछाडि गएर इन्टर हान्दा पनि रो चाहिँ थपिन्छ क्या यही हो सर मैले भनेको अब यहाँ बिच यहाँ लेख्यो अब यो दुईटाको बिचमा चाहियो भने यहाँ गएर पछाडि क्लिक गर्ने र इन्टर हान्ने एउटा रो थपिएस है अहिले यो 19 मा हो कि अरूमा हो यो चाहिँ हेर्नुहोस् है यो कोलममा गएर यस्तो छेउमा जाँदा प्लस आउँछ नि प्लसमा क्लिक गर्यो भने अर्को कोलम पनि थपिन्छ नि फेरि रोको पनि यता छेउमा जानु गयो प्लस थप्नु भने अर्को रो पनि थपिन्छ एकदम सजिलो छ ओहो यो त यो नयाँ रहेछ 19 हो अनि अर्को भनेको तपाईलाई यहाँ यति रोको बनायो अब यहाँदेखि यो दुईटा टेबल बनाउनु पर्यो मलाई चाहिँ धेरै रो बनाए मानिलियो यो रोहरू धेरैको टेबल बनायो यो दुईटा टेबल बिचमा गएर यति नै भयो तर अर्को टेबलमा डाटा देखाउनु पर्यो भने यहाँबाट तपाईले कन्ट्रोल शिफ्ट र इन्टर हाल्दिनु पर्छ टेबल चुट्यो हेर्नुस् त यसलाई सर फेरि एकचोटि भनिदिनु त सर यो टेबल यहाँनेरि यति धेरै बनाए यहाँ पुगेपछि यो तलको चाहिएन मलाई तर यो अर्को टेबल मुतिर फेरि चाहिरहेको छ भने यसलाई ब्रेक गर्ने कन्ट्रोल शिफ्ट र इन्टर हाल्दिनु पर्छ कन्ट्रोल शिफ्ट प्लस इन्टर भयो सरहरुको बस सर हो त्यसरी यो टेबलको थोरै सर जस्तो अघि स्क्रिन किबोर्ड भन्दै नि सरले जस्तो यस्तो यहाँ देखाउन सजिलो चाहिँ हामीले टेबल ब्रेक गर्नु पर्यो भने यो टेबलको यो रोमा बस्ने अनि कन्ट्रोल शिफ्ट र अनि इन्टर हान्दिनु त कि ब्रेक भयो ल यो सानो सरले भन्न खोजेको कुरा मैले देखाउन खोजेँ हुन्छ सर मैले स्टप गरेँ ल हुन्छ सर फेरि मैले यहाँ सेयरिङ गरेँ हामीले टेबलका कुराहरू कसरी ब्रेक गर्ने भन्ने कुराहरू बालकुमार सरले पनि देखाउनु भयो हाम्रो सरले पनि देखाउनु भयो धन्यवाद सरलाई अब हामी अर्को टपिकतिर जाँदैछौँ हेडर र फुटर टपिकमा जाने अब एड हेडर एन्ड फुटर भन्ने छ कसरी हेडर हाल्ने र फुटर हाल्ने भन्ने कुरा छ अब हेडर भनेको चाहिँ सबैभन्दा टपमा आउनलाई हेडर भनिन्छ भने लास्टमा अन्तिममा अब हेडर फुटर कसरी हाल्ने भन्दा सजिलो छ हेडर फुटर हाल्नको लागि जस्तै म यहाँहरूलाई हेडर फुटर हालेर देखाउँछु टपमा गयो म्याडम हुन्छ त्यो अलिक डिस्टर्ब भयो सर म्याडमहरु कसको दुईटा डिभाइस एकै ठाउँ नजिक नजिक राख्नु भएको छ म यहाँ टपमा गएँ राख्नु होला भन्न चाहन्छु हेडरमा गएँ अब हेडर मैले अब कस्तो फर्मेटको चाहियो मैले त्यो फर्मेट चुज गर्ने ल मैले यसलाई सेन्टरमा एलाइनमेन्टबाट मैले यसलाई सेन्टरमा ल्याएँ सेन्टरमा र मैले यहाँनेरि ल अनलाइन क्लासेस भनेर लेखेँ
अब यो मेरो हेडर आयो यहाँनिर मेरो सबै पेजमा आयो है यहाँनिर। फेरि यसलाई एडिट गर्नु पर्यो, यहाँ गएर क्लिक गर्ने अनि यसको मैले साइज बढाइदिएँ, अलिकति साइज बढाएँ, यसलाई मैले बोल्ड गरिदिएँ, यसलाई मैले अन्डरलाइन गरिदिएँ। यो अनलाइन क्लासेस भन्ने मेरो सबैतिर आयो, यहाँ सबैमा त्यही आयो। अब फुटर अहिले म हेडरको गर्छु अनि फेरि फुटरको कुरा गरौँला। तर मलाई यो यहाँनिर यस्तो आयो, तर मलाई अर्को पेजमा चाहिँ छुट्टै अब के अरे हेडर राख्न मन लाग्यो। यो मेरो पहिलो पेजमा अनलाइन क्लासेस भन्ने आयो, दोस्रो पेजमा पनि त्यही छ, तेस्रोमा पनि त्यही छ, सबैमा त्यही छ, एउटै छ। यो हेडर तपाईँले सिम्पली इन्सर्टमा गएर हेडर भन्ने गर्नुभयो भने यो भइहाल्छ, यो कुनै गाह्रो भएन। तर मलाई अरू पेजमा चाहिँ फरक फरक हेडर राख्न मन लाग्यो भने मैले फरक फरक हेडर राख्न सक्छु। अब यसको लागि पहिला के गर्ने भने जस्तै म यहाँ गएर लेआउटमा गएर ब्रेकमा गएँ, नेक्स्ट पेज गरिदिएँ मैले, म नेक्स्ट पेजमा गएँ। अब म यहाँ गएर यसलाई मैले क्लिक गरेँ, फेरि म यहाँ हेडरमा गएँ र हेडरमा गएर यहाँनिर गएर चाहिँ मैले अब यहाँनिर न्यू अनलाइन क्लासेस भनेर लेखेँ। अब पेज ब्रेक भने चाहिँ क्या जस्तै लेआउटमा गएँ, म इन्सर्टमा गएँ र हेडरमा गएर जस्तै यहाँनिर यो मेरो यो भयो। नेक्स्ट पेजमा गएँ म र नेक्स्ट पेजमा गएर लिङ्क टु प्रिभियस गरेँ र मैले यहाँ अनलाइन क्लासेस भनेर लेखेँ। अब यहाँ हेर्नुहोस् त, यो मेरो यहाँनिर न्यू अनलाइन क्लासेस भन्ने छ यो पेजमा हेडर। अब यो पेजमा चाहिँ मेरो अनलाइन क्लासेस फरक फरक आयो। यसरी हामीले हेडर राख्दाखेरि अब सबैमा एउटै ल्याउनु पर्यो भने त हामीले एउटै गर्न सकिहाल्छौँ। तर हामीलाई फरक चाहियो भने अहिले मैले गरे जस्तो गर्न सकिन्छ। फेरि म यहाँले कन्फ्युजन भयो होला, म फेरि गरिदिन्छु। यसो सुरुदेखि नै गरिदिन्छु सर। सुरुदेखि गरिदिन्छु। मैले जस्तै सुरुमा म यो हेडर हटाएर देखाउँछु। ल यसलाई मैले रिमुभ गरेँ। हेडरबाट क्या न्यू अनलाइन क्लास हैन, क्लासको थियो नि पहिलोबाट नै। ल ल हुन्छ सर, मैले अहिले म सुरुबाट गर्छु। ल मैले हेडर हटाइदिएँ। अब म इन्सर्टमा जान्छु, हेडरमा जान्छु र मैले हेडर चुज गरेँ। अब हेडर मैले यसलाई सेन्टरमा ल्याएँ, म बिचमा हेडर राख्ने। मैले ल यहाँनिर सुरुमा अनलाइन क्लासेस भनेर हेडर जे लेख्दा पनि भयो, अनलाइन क्लासेस भनेर लेखेँ र यसको मैले अलिकति साइज मैले यसको बढाएँ, ठुलो बनाएँ, साइज बढाइदिएँ, यसलाई बोल्ड बनाइदिएँ, अन्डरलाइन गरिदिएँ। ल यो मेरो हेडर भयो। अब मेरो सबैमा त्यही हेडर आयो, सबैमा त्यही हेडर छ, एउटै छ। तर मलाई अब हरेक पेजमा मलाई फरक फरक हेडर राख्नुपर्ने छ भने मैले फरक फरक हेडर राख्न सक्छु, छुट्टा छुट्टै हेडर राख्न सक्छु, बेग्ला बेग्लै हेडर हामीले बनाउन सक्छु। यसको लागि अब के गर्ने भने पहिला सुरुमा जस्तै मैले अब यो पहिला सुरुमा मैले हिजो हामीले ब्रेकको कुरा गऱ्यौँ, लेआउटमा गएर मैले ब्रेकमा गएर पहिला सुरुमा यो हेडर हालिसकेपछि मलाई फरक छुट्टै हेडर चाहियो भने लेआउटमा गएर ब्रेकमा जाने अनि ब्रेकमा गएर नेक्स्ट पेज गरिदिने। ल अब म नेक्स्ट पेजमा आएँ, अर्को पेजमा आएँ। अर्को पेजमा आइसकेपछि अब यहाँले के गर्नुहोस् भने जस्तै अहिले म अब अर्को पेजमा आएँ। अब अर्को पेजमा आइसकेपछि अब मैले यहाँनिर यो हेडरमा क्लिक गर्ने, जुन हेडर चेन्ज गर्ने त्यहाँ गएर क्लिक गर्ने र क्लिक गरिसक्नु भएपछि यहाँनिर लिङ्क टु प्रिभियस भन्ने अप्सन आउँछ। यहाँनिर चाहिँ लिङ्क टु प्रिभियस भन्ने अप्सन, यो लिङ्क टु प्रिभियसमा क्लिक गर्नुहोस्। अब क्लिक गरिसक्नु भएपछि यहाँ गएर अब लेख्नुहोस्, यहाँनिर मैले
न्यू अनलाइन क्लासेस भनेर मैले लेखेँ। अब लेखेर मैले यसलाई डबल क्लिक दुईचोटि क्लिक गरेँ भने यो हट्छ। अब हेरौँ यहाँनिर अनलाइन क्लासेस भन्ने छ पहिलो पेजमा, दोस्रो पेजमा चाहिँ न्यू अनलाइन क्लासेस भन्ने छ। यसरी तपाईहरुले चाहिँ हेडरलाई बेग्लै बनाउन सक्नुहुन्छ। एउटै हेडर चाहियो भने सबैमा एउटै हेडरमा गएर हाल्नुभयो भने एउटै आइहाल्छ। होइन अब तपाईहरुलाई छुट्टा-छुट्टै हेडर हाल्नु पर्ने भयो भने यसरी तपाईहरुले छुट्टा-छुट्टै। अब यहाँ फेरि अर्कै चाहियो, यहाँ गएर डबल क्लिक गर्नुस्, फेरि लिंक टु प्रिभियस गर्नुस्। अब यसमा न्यू अनलाइन क्लासेस 1 भनेर लेखेँ मैले। अब यसमा मेरो न्यू अनलाइन क्लासेस यहाँनिर न्यू अनलाइन क्लासेस छ, यहाँनिर सुरुको मेरो अनलाइन क्लासेस छ, यहाँ दोस्रोमा न्यू अनलाइन क्लासेस छ, मेरो अर्कोमा न्यू अनलाइन क्लासेस छ। यसरी हामीले हरेक पेजमा छुट्टा-छुट्टै फरक-फरक हेडर राख्न सक्छौं। यो हाम्रो फरक-फरक हेडर राख्ने तरिका भयो। अब फुटरको पनि यसै गर्ने हो। फुटरलाई पनि हामीले आराम गर फुटर दिपेन्द्र सरले फुटरलाई पनि दिपेन्द्र सर जस्तै अब हेर्नुस् है, फुटर म दिपेन्द्र सर वन्स मोर भने ज्ञानबहादुर सरले रहेछ। फेरि एकचोटि सर ज्ञानबहादुर राई दिपेन्द्र सर ल कुमार सर भयो सर तपाईलाई भयो सरले भन्दै हुनुहुन्थ्यो एकजनाले यहाँ कसले भन्नुभएको छ एक्सेलबाट एकचोटि भनेर भन्नुभएको थियो यो टेबलको कुरा। हजुर एक्सेलबाट टेबल तान्ने कुरा ए ल अहिले एकछिनमा गरौँ। मनोरमन दाहाल सर मनोरमन सर मनोरमन सर हजुर सर हजुर तपाईलाई एक्सेलबाट त्यो भन्नुभएको छ प्रश्न के गर्नुपर्ने हो कि बुझ्नु? हजुर अहिले सम्भव भयो त्यो अलिकति स्क्रिन देखेन यहाँ मोबाइलबाट भएको हुनाले एकचोटि हुन्छ सर अहिले म फेरि रिभाइज गर्छु सर अहिले सर अगाडि जाऊँ सर। ल मैले फेरि यो हेडरको बुझ्नुभयो नि, हेडरमा जाने अनि हेडरमा गएर हेडर चुज गर्नुस् अनि के हेडर हाल्ने हेडर अब तपाईहरुले हेडर लेख्नुस्। फेरि यसलाई रिभाइज गरे। ल मैले उदयपुर अनलाइन क्लास भनेर लेखेँ। यहाँनिर यसलाई मैले अलिकति साइज बढाइदिएँ, यसलाई बोल्ड बनाइदिएँ, अन्डरलाइन गरिदिएँ। ल यो मेरो यो भयो। अब यो यहाँनिर यहाँले यो अप्सन देख्नु भएको छ नि, यो अप्सनले हामीलाई स्पेसहरू अनि पेज ब्रेक भएको नभएको, अहिले मेरो पेज ब्रेक भएको छ कि छैन भनेर हेर्नलाई मैले यहाँ क्लिक गरेँ भने यसले पेज ब्रेक भएको नभएको हामीले गरेको भएको छ छैन भन्ने कुरा देखाइदिन्छ। यसले अहिले यहाँ भनिरहेछ सेक्सन ब्रेक भएको छ भनेर भनिरहेछ मेरो। अब म यहाँनिर यो मेरो पेज फर्स्ट भयो, उदयपुर अनलाइन क्लास भयो। अब म यहाँ दोस्रोमा आएँ। अब यहाँ दोस्रोमा आएर मैले यहाँनिर जस्तै यहाँ मैले सेन्टरमा ल्याएँ। मैले अनलाइन क्लासेस गरेँ। अब यहाँ मेरोमा उदयपुर अनलाइन क्लासेस भन्ने साथ आयो, अर्कोमा न्यू अनलाइन क्लासेस। यसरी हामीले फरक राख्न सक्छौँ। इन्सर्टमा गएर अब तपाईहरुले लेआउटमा गएर ब्रेकमा जानुस्, नेक्स्ट पेज गर्नुस्। अनि नेक्स्ट पेज गरेपछि फेरि अनि तपाईहरुको त्यहाँनिर त्यो कुन हेडरलाई चेन्ज गर्ने हो त्यहाँ जानुस् र त्यसलाई डबल क्लिक गर्नुस् अनि यहाँ लिंक टु प्रिभियस भन्ने आउँछ, त्यो गर्नुस्। त्यो गरेर अब यहाँ के चेन्ज गर्ने हो त तपाईहरुले चाहिँ यहाँनिर लेख्नुस्। अनि लेख्नु भएपछि तपाईहरुको यसरी तपाईहरुले चेन्ज गर्न सक्नुहुन्छ। फरक हेडर हामीले राख्न सक्छौं। यो हाम्रो हेडरको कुरो भयो। अब हेडर भइसकेपछि अब मैले फुटरको कुरा गर्न आँटे। सर यो हेडर सर हजुर यो हेडरकै सन्दर्भमा नि त लेटर प्याडको माथि लेख्ने पनि यही आइडिया हो कि क्या हो? हो सर, हो। यही आइडियाबाट हामी गर्न सक्छौं।
लेटर प्याडको हामी यो लेटर प्याडहरू बनाउने कुराहरू हामी फेरि तपाईँहरूलाई पछि सिकाउँछौँ सर। यो एउटा हुन्छ सर, अहिले प्रसङ्ग आएर पनि सम्झेर सोधेछु। हामी लेटर प्याडहरू सिकाउने भने प्र्याक्टिकल्ली हामी प्र्याक्टिकल गराउँदा हामी गर्छौँ। अब फुटरको कुरा गरौँ। यहाँ अहिले मैले फुटर हालिरहेको छु, यी पेज नम्बर यहाँ मैले नेपालीबाट हालेको छु, हेर्नु यहाँ फुटर। यो मैले अहिले हटाइदिएँ, यसलाई यो मेरो फुटर हटाइदिएँ। अहिले मेरो हेडर मात्रै छ, अब मैले फुटर हटाइदिएँ। म अब फुटरमा गएँ, म फुटर हाल्न गइरहेको छु। ठ्याक्कै त्यही हामीले हेडर जस्तै हो फुटर पनि। यहाँ फुटरमा गएँ, अनि फुटरमा गएर अब मैले फुटर अप्सन चुज गरेँ। ल यो मैले अप्सन चुज गरेँ, यसलाई मैले सेन्टरमा ल्याएँ, कन्ट्रोल ई गरेँ। अब मैले यहाँनिर फुटरमा मैले पेज नम्बर, ल म फुटरमा पेज नम्बर हालेर देखाउँछु। पेज नम्बरको कुरो पनि यहाँ एकैचोटि आइहाल्यो। पेज नम्बर ल कहाँ हाल्ने भन्दा बटम अफ द पेजमा। ल बटम अफ द पेजमा यो मैले यो चुज गरेँ। ल मेरो पेज नम्बर आयो, यसलाई मैले सेन्टरमा ल्याएँ। हेर्नुहोस् पेज नम्बर हाल्ने तरिका यो भइहाल्यो। तर यहाँ पेज नम्बर अब हामीलाई चाहिँ सपोज पेज नम्बर मलाई नेपालीबाट चाहियो, हेर्नुहोस् है। ल पेज नम्बर मैले यो यसलाई हटाएर 1 ला मात्रै राखेँ। मलाई पेज नम्बर नेपालीबाट चाहियो भने मैले यहाँ गएर 1 मा गएर मैले यो 1 लाई मैले सिलेक्ट गरेँ। अब सिलेक्ट गरेर म होममा गएर फन्डमा जान्छु। ल फन्डमा यहाँ पिसिएस नेपाली भन्ने फन्ड छ। यो पिसिएस नेपाली भन्ने फन्ड मैले चुज गरेँ। अब हेर्नुहोस् मैले पिसिएस नेपाली भन्ने फन्ड चुज गर्ने बित्तिकै मेरो पेज नम्बर चाहिँ नेपालीबाट आयो। यहाँ मेरो पेज नम्बरहरू चाहिँ 1 नेपालीबाट 2, अर्को भनेको 3, अर्को भनेको 4, यसरी हामीले पेज नम्बर इन्सर्ट गर्न सक्छौँ। यो फुटर पनि भयो, पेज नम्बर पनि भयो, पेज नम्बर पनि हाल्यो, फुटर पनि भयो। अब यस्तै फुटरमा हामीले अरू कुरा पनि राख्न सक्छौँ, अरू टेक्स्टहरू पनि राख्न सक्यो। तर हाम्रो स्पेसल्ली फुटरमा तल हुने भनेको चाहिँ पेज नम्बरहरू हुने भयो। पेज नम्बर हुने भएकोले गर्दा हामीले यसरी पेज नम्बरहरूलाई तपाईँहरूले त्यो फन्ड पिसिएस नेपाली भन्ने फन्ड तपाईँहरूले इन्स्टल गरेर त्यसरी चाहिँ पेज नम्बरहरू तपाईँहरूले इन्स्टल गर्न सक्नुहुन्छ। यो खगेन्द्र सर, हजुर सर, त्यो पेज नम्बर भन्दा अरू पनि कुनै कुनै लेख्न सकिन्छ, जस्तै कम्प्युटरको किताबमा लेख्नु मानौँ न, जस्तै यहाँ तल राख्नुपर्ने विन्डो के अरे उसको एमएस वर्डको एमएस वर्ड राख्ने छुट्टै होइन, जस्तै कम्प्युटरको इतिहास भने कम्प्युटरको इतिहास तल छुट्टै राख्न सकिन्छ नि पेजमा तल तल। टेक्स्ट भन्नुभएको सर? हजुर टेक्स्ट तल तल हुन्छ त, हामीले टेक्स्ट राख्न सक्छौँ त। जस्तै एउटा यो पेजमा एउटा अर्को जस्तै कम्प्युटरको इतिहास भयो नि, एउटा छुट्टै भयो होइन, अनि कम्प्युटरको पुस्ता भनेर एउटा छुट्टै तल एउटा पन्नामा एउटा यता साइडमा एउटा उता साइडमा राख्न सकिन्छ नि। ठ्याक्कै अघि यसलाई नि सर अघिको जस्तै गर्ने क्या, हेडरको जस्तै हेडरलाई गरेर जसरी बेग्ला बेग्लै राख्यौँ नि सर, हजुर हो ठ्याक्कै त्यसै गर्नु पनि भइहाल्छ। यसलाई पनि अब हामीले सेक्सन ब्रेक गरेर चाहिँ, अनि यो मैले जस्तै यहाँनिर कम्प्युटर राखेँ नि सर फुटरमा। हजुर अब मेरो अर्को पेजमा हेर्नु है, यहाँ मेरो यहाँ कम्प्युटर छ, म अर्को पेजमा भने कम्प्युटरै छ नि त यहाँ छ। अब मैले यहाँ गएर क्लिक गरेँ, फुटरमा मैले क्लिक गरेपछि लिङ्क टु प्रिभियस गरिदिने, अनि लिङ्क टु प्रिभियस गरेपछि यहाँनिर गएर मैले कम्प्युटर पेज 1 भनेर लेखेँ। अब यो लेखेपछि मेरो यहाँ कम्प्युटर पेज 1 भयो, माथिल्लोमा कम्प्युटर छ है। मैले तपाईँलाई सम्झाउनु नजानेको हो कि जस्तै यो अलरेडी छँदैछ होइन, हजुर यहाँ बिचमा पेज नम्बर हुन्छ। अब यो पेज नम्बरलाई नचिकन दायाँ र बायाँ कुनै ठाउँमा जस्तै यहाँ कम्प्युटरको इतिहास हुन्छ नि, यतातिर चाहिँ कम्प्युटरको इतिहास के यो टाइटल लेखे जस्तो रहेछ यार। यो तल दुई साइडमा हुन्छ नि, दुई साइडमा यो त अलरेडी कम्प्युटर त भइगयो। यहाँ पेज हुन्छ, तपाईँले कम्प्युटर लेख्नु भएको छ नि, हजुर हजुर त्यो पेज नम्बर हुन्छ, अथवा पेज नम्बरलाई यहाँ कुना राख्न सकिन्छ, यता राख्न सकिन्छ होइन। हजुर त्यो 3 ठाउँमा राख्न सकिन्छ। अब यता राइट साइडमा पेज नम्बर हालिदिन्छु म। ल ठिक छ। अब यो पेजमा यहाँ आयो भने यहाँनिर अर्को कुरा राख्न सकिन्छ, लेख्न हो कि तल माथिको टपिक्सलाई यहाँ लेख्ने, यो टपिक सकेपछि अर्को टपिक आउँछ, त्यो टपिक्स तल लेख्ने भन्ने कुरा गरेको। हुन्छ सर, हुन्छ त्यसरी हुन्छ नि त सर? हुन्छ सर। यो तपाईँ उ लेखिदिनु त कम्प्युटरको पार्ट 1 मा फन्डामेन्टल अफ कम्प्युटर लेख्दिनु सकिहाल्यो। त्यो साइडमा जान्छ, अझै साइडमा जान्न। फन्डामेन्टल अफ कम्प्युटर भयो एउटा सक्यो होइन सर? त्यो टपिक सकेपछि अर्को सेकेन्डमा आउँछ नि। उहाँ भन्न खोजेको त्यही हो।
हिस्ट्री अफ कम्प्युटर हुन्छ नि त्यस्तै हो उहाँले भनेको। अब त्यहाँ तल हिस्ट्री अफ कम्प्युटर त्यो भन्दा मुनतिर चाहिँ अब के नम्बर सिस्टम के छ त्यहाँनिर हाल्न मिल्ने डमर त्यसरी हजुर एकचोटि तपाईँ सेयर गरेर देखाइदिनु न त हौ। ए हुन्छ हुन्छ हजुर उ गर्नु त ल सर। उहाँले भन्न खोजेको हिडर एन्ड फुटर यो 19 मा इन्सर्टमा जानु इन्सर्टमा हुन्छ हिडर एन्ड फुटर तपाईले फुटरमा जानु सरी फुटरमा गए है भनेपछि तपाईको यहाँ जाने हो। जस्तै यहाँ तपाईको पेज नम्बर भइहाल्यो है। पेज नम्बर राख्ने यहाँ पेज नम्बर भनेपछि मैले यही चुज गर्दै है। यहाँ पेज नम्बर राख्दै त्यसपछि तपाईको यहाँनेर हेडर भएर सरले अलि टप अफ द पेज गर्नुभयो नि त। हो मैले टपमा गरे यही सेम तरिका पक्नु है सर। ओके त्यो पनि ठीक छ चल्छ। अनि त्यसपछि तपाईको यहाँनेर अर्को साइडमा भनेपछि तपाईले यसैले सुरुमा लगेर अब यतातिर राखेर अब तपाईले फन्डामेन्टल अफ कम्प्युटर हिस्टोरी राख्दा पनि हुन्छ। हिस्ट्री राख्दा हुन्छ। यस्तो गर्दा यसरी भन्न खोजेको उहाँले त्यो हुन्छ या जस्तै यो सक्यो नि सर हिस्ट्री भयो नि अब यो हिस्ट्रीको पार्ट सकेपछि अब नेक्स्ट पार्टमा चाहिँ उहाँले अर्को भन्नुभएको कि जस्तै अब फन्डामेन्टल भयो हिस्ट्री भयो नम्बर सिस्टम त्यही भन्नुभएको अब यसको लागि चाहिँ अघि गरे जस्तो गर्ने। हजुर त्यही हो त्यही सर उहाँले भन्न खोजेको त्यही हो पेज ब्रेक गरेर। हजुर हजुर ओके थ्यांक यू सर। यो हस् सर दिपेन सरलाई पनि धन्यवाद। अब फेरि यो हेडर र फुटरको कुरा भयो। हामीले हेडर र फुटर लाउने कुराहरू गर्यौं। फुटरको फरक पनि त्यही अहिलेकै सिस्टम हैन सर। सेम त्यही हो लेआउट ब्रेक नेक्स्ट पेज हुँदै हजुर लिंक टु प्रिभियस क्लास गर्दै ओके हामीले हेडर र फुटर लाउन सक्छौं। यो हाम्रो हेडर र फुटरको कुरा यो भयो। अब यो पछाडि हाम्रो अर्को छ पिक्चरको कुरा छ। अब पेज नम्बर लाउने पनि मैले यहाँहरुले देखिहाल्नुभयो पेज नम्बर। सर हेलो हजुर हजुर सर यो जस्तै पेज नम्बरमा आईभी राखिन्छ नि यो चाहिँ कसरी हो? ए हो म ठ्याक्क पनि है खगेन्द्र सर। हजुर जानुकाज्यू ठकुरी रे भन्नु भएको छ पेज नम्बर लेख्ने सर्टकट मेथड भए शेयर गरिदिनु न प्लिज भन्नु भएको छ। अब सर्टकट खोइ अब मैले चाहिँ प्र्याक्टिस गरेको छुइनँ सर। नम्बर सर के छ तपाईको? होइन सर त्यो भेटा छैन मैले सर्टकट किमा नम्बर हुँदैन सर। हजुर नम्बरिङ नभएको कारणले गर्दाखेरि हुँदैन। अरूको सर्टकट चाहिँ ए टु जेड चाहिँ हुन्छ अरू। ल अब अहिले यहाँ सरले सोध्नुभयो हाम्रो सरले पेज नम्बर चाहिँ फरक फरक जस्तै हाम्रो प्राय प्रोजेक्टहरू बनाउँदा थेसिसहरू बनाउँदा माथि चाहिँ रोमन नम्बर हुन्छ अनि तल 1 3 हुन्छ। त्यसरी हामीले फरक फरक पेज नम्बर राख्न सक्छौं। अब त्यो फरक फरक पेज नम्बर राख्नको लागि पनि हामीले ब्रेक अहिले मैले ब्रेक गरे जसरी गरियो त्यसै गरी हामीले राख्न सक्छौं क्या। जस्तै यसको लागि मैले यहाँनेरि पेज नम्बरमा गएँ र मैले बटम अफ द पेजमा गएँ। ल अब बटम अफ द पेजमा गएर मैले यहाँनेरि यो पेज चुज गरेँ। मेरो पेज आयो यहाँनेरि 1 2 3 आयो है। अब सुरुको पेजमा यहाँ 1 छ त्यसपछि मेरो यहाँनेरि 2 छ त्यसपछि मेरो यहाँनेरि 3 छ। ल रेगुलर छ रेगुलर छ। अब म यहाँनेरि अर्कोमा चाहिँ मलाई अर्कै राख्नु पर्यो। ल अब यहाँनेरि अर्कै राख्नु पर्यो भने म यहाँनेरि अर्को पेजमा गएँ। यहाँनेरि मैले पेजमा यहाँ गएँ फोमा गएर मैले यसलाई सेलेक्ट गरेँ। हेर्नु है अब यो पेजलाई मैले सेलेक्ट गरेँ। अब सेलेक्ट गरेर यहाँनेरि पेज नम्बर भन्ने अप्सनमा जानुस् र यो पेज नम्बर भन्ने अप्सनमा गएर यहाँनेरि फर्मेट पेज नम्बरमा जानुस् र फर्मेट पेज नम्बरमा गएर अनि यहाँ पेज नम्बरको फर्मेट चुज गर्नुस्। ल मैले एबीसी राखेँ। अब एबीसी राखेर अनि स्टार्ट एड गर्नुस्। स्टार्ट एड गरेर ए गर्नुस्। ओके अब
यहाँनिर अब हेर्नुहोस् है, यतापट्टि माथिमा 1 2 3 आयो, अनि यो यहाँदेखि यो पेजदेखि चाहिँ एबिसी हजुर फरक आयो। सर यो सुरुमा एबिसी राखेर 1 2 3 गर्न सकिन्छ कि सकिँदैन? सकिन्छ सर, मजाले। जस्तै यहाँ हेर्नु है, मैले यसलाई फेरि मैले रि गरेँ ल, रि गरिदिनु त सर। हुन्छ सर, म फेरि रि गरिदिन्छु। पेज नम्बर मैले यहाँनिर पेज नम्बरमा गएर रिमुभ पेज नम्बर गरेँ, पेज नम्बर हटाइदिएँ मैले। म फेरि सुरुको पेजमा गएँ, यहाँ पनि गएर मैले पेज नम्बरमा गएर रिमुभ गरिदिएँ, रिमुभ हटाइदिएँ। अब म सुरुमा यहाँ पेज नम्बर ल यहाँ गएर पेज नम्बर बटम अफ द पेजमा यो फर्मेट पेज नम्बरमा गएर पहिला फर्मेट चुज गर्ने। ल मैले एबिसी चुज गरेँ, ओके फर्मेट भयो। अब म पेज नम्बरमा गएर बटम अफ द पेजमा के हाल्ने त? ल अब एबिसी आयो। पहिला सुरुमा फर्मेट चुज गरेपछि एबिसी आयो। अब एबिसी आएपछि अब एबिसी यहाँ आयो, मेरो यहाँसम्म आयो, किनभने अघि मैले यहाँनिर सेक्सन ब्रेक गरेको थिएँ, त्यही भएर अब 3 पछि आयो। हजुर, जस्तै अब मैले जुन पेजदेखि अर्को राख्नु मन लाग्यो त्यो राख्न मिल्ने रहेछ। जस्तै मैले एउटा नयाँ पेज लिएर गरेँ है, ल एउटै पेजमा यो धेरै कुरा भयो। मैले एउटा न्यू पेज लिएँ। अब मैले न्यू पेज लिएर मैले यहाँनिर इन्सर्टमा गएर पेज नम्बरमा गएँ, अनि पेज नम्बरमा गएर मैले पहिला सुरुमा मलाई कस्तो फर्मेटको चाहियो, फर्मेट पेज नम्बरमा जाने र फर्मेट चुज गर्ने। जस्तै मैले एबिसी रोमन चाहियो, ल रोमन चुज गरेँ र मैले ओके गरेँ, अनि फर्मेट भयो। अब पेज नम्बरमा जाने, फर्मेट सेट गरिसकेपछि पेज नम्बरमा गएर फेरि कहाँ हाल्ने त? ल टप अफ द पेज, टप अफ द पेज गरेँ, यो पेज नम्बर आयो 1 आयो। अहिले मेरो एउटा मात्रै पेज छ, एउटा मात्रै पेज भएकोले गर्दा यस्तो भयो। अर्को ब्रेक गर्नु मिल्छ नि सर? ब्रेक गर्नु मिल्छ। अर्को 2 आयो, यहाँ मैले 6 वटा लिएँ। अब मेरो यहाँनिर मेरो जस्तै यहाँ मेरो 1 र 2 3 भयो। अब यहाँ 4 देखि चाहिँ मलाई अर्कै हाल्नु मन छ भने यहाँ गएर स्क्रिनमा देखिएन सर? हजुर स्क्रिन सेयर भएन भएको छैन सर? छ अलिकति देखिएन के भएर? पक्नु मैले सेयर गरेँ। अब फेरि सेयर गर्नुस्। अब देखियो होला। अब यहाँ हेर्नु त, यहाँ मेरो पेज नम्बरमा यहाँ मेरो सुरुमा यहाँ 1 छ, आई छ, दोस्रोमा आई छ, तेस्रोमा आई छ, अब चौथोमा आइबी छ। मलाई यो आइबी को चेन्ज गर्नु पर्यो, यहाँदेखि म एबिसी राख्ने। अब यहाँ खगेन्द्र सर, हजुर सर, खगेन्द्र सर थोरै 1 सेकेन्ड। सरहरूले अलिकति त्यो सानो देख्नुहुन्छ होला, त्यो बिचमा गएर डबल ट्याप गरेर गर्नुभयो भने तपाईँले आफ्नै ल्यापटप चलाए जस्तो हुन्छ। त्यसो गर्नुभयो भने अलिक क्लियरली देख्नुहुन्छ है। हस् खगेन्द्र सर। हस् हस् सर। अब मैले यहाँनिर अब यो यहाँ यस्तो भयो। अब म यहाँनिर यहाँ गएर चाहिँ म पहिला पेज ब्रेक गर्छु। ल लेआउटमा गएर ब्रेकमा गएर नेक्स्ट पेज गरेँ, नेक्स्ट पेज। अब म यो पेजमा आएँ, मेरो पेज ब्रेक भयो भएन भनेर हेर्नलाई मैले गएर यो बटनमा क्लिक गरेपछि थम्बनेल भन्छ यसलाई, यसमा क्लिक गरेँ। यहाँदेखि सेक्सन ब्रेक भयो, यहाँदेखि यहाँ एउटा हो, यहाँदेखि तल पेज ब्रेक भएर सेक्सन ब्रेक भयो, नेक्स्ट पेज भन्ने देखाइदिन्छ यसले। त्यो सिम्बलको नाम के हो? थम्बनेल रहेछ। थम्बनेल यसले चाहिँ हाम्रो स्पेसहरु, यो हाम्रो पेजको फर्मेटहरु, थेसिसहरु लेख्दा ओर्दा यो फर्मेटहरु कहाँ के स्पेस छ, कहाँ के छ भन्ने कुरा ठ्याक्कै देखाउँछ यसले। त्यसको नाम थम्बनेल हो सर? थम्बनेल भन्थ्यो हामीले यसलाई। अब त्यसपछि म यो पेजमा आएँ। खगेन्द्र सर, हजुर, यहाँ अहिले भर्खरै हो कि अघि जोडिनु भएको नैना राई, हजुर नैना राई सर नै जस्तो देख्छु म। उहाँलाई यो म्युट गरिदिनु न। आज सबैले एकदमै कस्तो राम्ररी म्युट गरेर बसिरहनु भएको छ, सर आएर अलिकति डिस्टर्ब। हस् धन्यवाद। अब यहाँ म यहाँ गएर चाहिँ पेज ब्रेक गरिसकेपछि यहाँ आउनुस् र कहाँदेखि चेन्ज गर्ने त्यसलाई सिलेक्ट गरेर फेरि पेज नम्बरमा जानुस्। पेज नम्बरमा गएर फर्मेट पेज नम्बरमा जानुस् र फर्मेट पेज नम्बरमा गएर अब फर्मेट चुज गर्नुस्। चुज गरेर अनि स्टार्ट एट कतिबाट स्टार्ट गर्ने? 1 बाट ओके गर्नुस्। अब मेरो
यहाँनिर 1 आयो ए यहाँ मेरो 1 भयो मेरो माथि चाहिँ ए आई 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 छ यसरी हामीले फरक पेज नम्बर इन्सर्ट गर्न सक्छौं सर है सर हेलो सर थ्यांक यू सर भयो सर भयो ए यसरी हामी फरक पेज नम्बर इन्सर्ट गर्न सक्छौं यो पेज नम्बर इन्सर्ट गर्ने तरिका यो भयो अब यो पछाडि हाम्रो अर्को छ पेज नम्बर पछाडि पिक्चर इन्सर्ट पिक्चर इन्सर्ट गर्ने अब पिक्चर इन्सर्ट गर्ने पिक्चरमा अब हाम्रो दुईटा छ एउटा पिक्चर छ अर्को अनलाइन पिक्चर छ अब पिक्चरबाट हामीले सिधै फाइलबाट ल्याएर पिक्चरलाई इन्सर्ट गर्न सक्छौं पहिला सुरुमा यो मेरो शेयर भइरहेछ सर यो अब यो पेज नम्बर शेयर भइरहेछ सर पेज नम्बर के छ सर पेज नम्बर अब पेजै आइरहेछ सर अब सुरु भयो आज मेरो नेट एकदम डिस्टर्ब भइरहेछ है हैन ल अब हाम्रो अब अर्को छ इन्सर्ट पिक्चर भन्ने छ यो हाम्रो टेबलहरु बनाउने कुराहरु भए हेडर फुटर हामीले गर्यौं पेज नम्बरको कुरा हामीले गर्यौं त्यसपछि यहाँलाई म अब पिक्चरतिर जोड्दै छु यो शेपहरुको कुरा अहिले गरौँला शेपहरु ल्याउने गर्ने कुरा यो पिक्चरको कुरा हाउ टु पोजिसन इमेज पोजिसन गर्ने भन्ने कुराहरु छ अब यसको लागि पहिला सुरुमा अब पिक्चरमा जाने र पिक्चरमा गएर चाहिँ अब कुन पिक्चर यो चाहिँ पिक्चर फ्रम फाइल भयो अब हामीले जस्तै कहाँबाट ल्याउने त डेस्कटपबाट ल्याउने कि कहाँबाट ल्याउने पिक्चर छान्ने अनि पिक्चर छानेर अनि इन्सर्ट गर्नुभयो भने यसरी तपाईहरुले पिक्चर इन्सर्ट गर्न सक्नुहुन्छ पिक्चर इन्सर्ट गर्ने तरिका भयो यो अब यो पिक्चरलाई पोजिसनिङ गर्ने कुरा अहिले फेरि हेरौँला अहिले मात्रै पिक्चर इन्सर्ट गर्ने मात्रै हेरौँ अब यसलाई हटाउनलाई सिलेक्ट यहाँनेर सिलेक्ट गरेर क्लिक गरेर चाहिँ डिलिट गरिदिनु भयो भने यो डिलिट हुन्छ यो पिक्चर भयो अर्को अनलाइनबाट पनि हामी ल्याउन सक्छौं अनलाइनमा यो तपाईहरुको के रे यो अप्सन छ यहाँनेर यो अनलाइन पिक्चर्स भन्ने अप्सन छ यो अनलाइन पिक्चर्स भन्नेमा क्लिक गर्नुभयो भने तपाईहरुले त्यहाँबाट पनि पिक्चरलाई ल्याउन सक्नुहुन्छ पिक्चरको त यो त्यति धेरै उ भएन पिक्चर हामीले यसरी ल्याउन गर्न सक्छौं पिक्चरको त भइहाल्यो अनलाइनमा सर पिक्चर तान्नको लागि त नेट हुनु पर्यो हैन हजुर नेट चाहियो सर अनलाइनबाट ल्याउनलाई चाहिँ नेटबाट चाहिँ हामीले पिक्चरहरु ल्याउन सक्छौं अनि पिक्चरलाई चाहिँ गर्न सक्छौं अब यहाँनेर पिक्चर इन्सर्ट गर्दा एउटा कुरा जस्तै यो पिक्चर भयो यो पिक्चर यहाँ मैले इन्सर्ट गरे मेरो यो पिक्चर यहाँनेर आयो यसलाई मैले यसरी यहाँबाट चाहिँ सानो ठुलो बनाउन सके यसलाई पिक्चरलाई मैले यहाँ घटाउन यसको साइजहरु घटाउन ओर्न यहाँबाट मैले यसलाई ड्र्याग गरेर सके अरु अब यहाँबाट पिक्चरको स्टाइलहरु तपाईहरुले चाहिँ कस्तो स्टाइलहरु चाहियो त्यो स्टाइलहरु तपाईहरुले चुज गर्न सक्नुहुन्छ अनि एलाइनबाट पिक्चरलाई एलाइन टु पेज एलाइन टु मार्जिन गर्न सक्नुहुन्छ अब यहाँनेर यो जुन यो लेआउट अप्सन भनेर यहाँ आउँछ है तपाईहरुको पिक्चरको साइडमा यहाँनेर लेआउट अप्सन भन्ने छ यो लेआउट अप्सनमा गएर पिक्चरको लेआउट कस्तो बनाउने भन्ने कुरा तपाईहरुले पिक्चरको लेआउटहरु चुज गर्न सक्नुहुन्छ पिक्चरको लेआउटको कुरा भयो अब यहाँनेर एउटा छ जस्तै र्याप टेक्स्ट भन्ने छ यो र्याप टेक्स्ट भने चाहिँ के हो भने जस्तै यो मैले पिक्चरलाई मुभ गरे यसरी हामीले माउसले ड्र्याग गर्दा पिक्चर मुभ भइहाल्छ यसलाई मैले यहाँ तल लगे यहाँनेर तल मैले पिक्चरलाई चाहिँ मुभ गरे यहाँ हेर्नु त मैले यहाँनेर लग्दाखेरि यो मेरो चाहिँ पिक्चरले चाहिँ यो तपाईको पछाडीको टेक्स्टलाई चाहिँ छोप्दियो पछाडीको टेक्स्ट चाहिँ मेरो छोप्यो अब यसलाई चाहिँ हामीले यो र्याप टेक्स्ट भन्नेबाट पिक्चरलाई चाहिँ यसरी चाहिँ टेक्स्ट र्यापिङ गराउन सक्छौं अनि यसलाई चाहिँ फिक्स गर्न पनि सक्छौं फिक्स पोजिसन अन द पेज अनि मुभ गराउन यो टेक्स्ट सँगै मुभ गर्न पनि सक्छौं अनि मुभ विथ टेक्स्ट गर्नुभयो भने हेर्नु यहाँ तपाईले यो टेक्स्टलाई मुभ गराउनु भयो भने यहाँ अहिले हाम्रो फिक्स भएको रहेछ पहिला सुरुमा यसलाई पछाडी लान म देखाउँछु तपाईहरुलाई यहाँ गएर चाहिँ पिक्चरमा गएर तपाईहरुले जस्तै यो हाम्रो पिक्चर भयो अनि पिक्चरमा चाहिँ मैले यहाँ राइट क्लिक गरेर चाहिँ ब्रिङ टु फ्रन्ट र सेन्ड टु ब्याक छ अब के गर्ने त अगाडि ल्याउने कि पछाडी लाने ल
यसलाई चाहिँ जस्तै यो मेरो पिक्चर भयो, यो लेआउट अप्सन भयो। अब मैले यसलाई जस्तै फर्मेटमा गएँ र फर्मेटमा गएर चाहिँ ऱ्याप टेक्स्टमा गएर जस्तै बिहाइन्ड टेक्स्ट गरेँ। अब मैले बिहाइन्ड टेक्स्ट गरेँ भने त्यो पिक्चर चाहिँ मेरो त्यो टेक्स्ट भन्दा पछाडि गएर बस्छ। इन फ्रन्ट अफ गरेँ भने चाहिँ अगाडि आउँछ। हामीले पिक्चरलाई चाहिँ बिहाइन्ड टेक्स्ट गरिदियौँ भने पिक्चर लुको पछाडि गयो, ब्याकमा गयो त्यो टेक्स्ट भन्दा। फेरि हामीले त्यसलाई चाहिँ इन फ्रन्ट अफ टेक्स्ट गरिदियौँ भने चाहिँ त्यो हामीले पिक्चरलाई अगाडि ल्याउन सक्छौँ। पिक्चरलाई यसरी हामीले चाहिँ मिलाउन गर्न हामीले पिक्चर इन्सर्ट गर्न सक्छौँ र यसलाई हामीले यसरी रिपोजिसनिङ गर्न, घटाउन, बढाउन, यसलाई रोटेट गराउन, पिक्चरलाई रोटेट गराउनु पर्यो भने हामीले यसरी रोटेट गराउन, अनि पिक्चरलाई मुभ गराउन हामीले सक्छौँ, एलाइन गर्न, अनि सेन्ड ब्याकवर्डबाट सेन्ड टु ब्याक पछाडि पठाउनु, सेन्ड बिहाइन्ड द टेक्स्ट, टेक्स्ट भन्दा पछाडि लान, ऱ्याप गर्न, अर्कोसँग ऱ्याप मर्ज गर्नलाई, अनि पोजिसनिङ, यहाँ पोजिसनिङको कुरा छ। अघि मैले भनेको पिक्चरलाई कता राख्ने त, यो चाहिँ पोजिसनिङबाट यता यो चाहिँ पोजिसन इन द टप लेफ्टमा हो कि यहाँनिर चाहिँ तपाईँको टप सेन्टरमा हो कि यहाँनिर चाहिँ तपाईँको यो चाहिँ राइटमा हो कि, यसरी तपाईँहरूले पिक्चरको पोजिसनिङ पनि मिलाउन सक्नुहुन्छ। यो पिक्चरको कुरा भयो। अरू सरहरूको केही छ डम्बर सर? सर एकछिन हजुर, के अरू नयाँ सेयर गर्न सक्नुहुन्छ? ठिकै छ हजुर। सम कटेल सर, हजुर तपाईले बुझ्नुभयो सर? तपाईले मेसेज गर्नुभएको छ टेक्स्टको बिचमा कसरी राख्ने भन्नुभएको छ, तपाईले बुझ्नुभयो सर? हजुर अलिअलि बुझेँ सर। हजुर तपाईको आवाज आएन सर? हजुर तपाईले बुझ्नुभयो बिचमा टेक्स्टको बिचमा कसरी राख्ने भन्नुभएको छ पिक्चरलाई, बुझ्नुभयो? यसरी पोजिसनिङबाट गर्न सक्छौँ हामी, पोजिसनबाट टिप्नु पर्यो। निकै टेक्स्ट खगेन सर, अलिक निकै टेक्स्ट टाइप गरेर त्यसलाई बिचमा राखेर देखाइदिनुस् त। ए हुन्छ सर, म यहाँ धेरै टेक्स्ट भएको ठाउँमा लगेँ। ल्याउँदाखेरि छिटो हुन्छ होला। यहाँ पिक्चर आयो, यी पिक्चर आयो। अब यसलाई म यहाँनिर फर्मेटमा गएँ अनि यसलाई चाहिँ जस्तै यो अब यसलाई हामीले चाहिँ पछाडि पठाउनु पर्यो, सेन्ड ब्याकवर्ड बिहाइन्ड द टेक्स्ट। नम्बरजी तपाईले म्युट गर्नु होला। म्युट अनम्युट आफै गर्न सक्नुहुन्छ। धेरैजनाले शान्त गरेर क्लास लिइराख्नु भएको छ। प्रश्न हुँदाखेरि आफैले प्रश्न गरिराख्नु भएको छ, कृपया याद गर्नु होला। हुन्छ सर, जाउँ अगाडि। ल सर, ल हस्। अब यो अगाडि ल्याउनु पर्यो हामीले। यहाँ ब्रिङ फरवर्डबाट चाहिँ ब्रिङ इन फ्रन्ट अफ टेक्स्ट गर्ने, पछाडि लानु पर्यो भने हामीले यहाँनिर सेन्ड बिहाइन्ड टेक्स्ट गर्ने। अब पोजिसनिङ मिलाउनु पर्यो भने यहाँबाट पिक्चरको पोजिसनिङ कसरी मिलाउने, कता राख्ने त, कुन कर्नरमा राख्ने, कता राख्ने, यसरी चाहिँ हामीले पोजिसनिङ मिलाउन सक्छौँ पिक्चरको। यो नोट म तपाईँहरूलाई भरे पठाइदिन्छु, यो हेर्दै पनि तपाईँहरूले प्र्याक्टिस गर्न सकिहाल्नुहुन्छ। यो पिक्चरको कुरो यो भयो। यो बिचमा टेक्स्टको बिचमा राख्दा टेक्स्ट मेटिएन रहेछ। हजुर टेक्स्ट त हराएन रहेछ। जस्तै धेरै लेख्दा सरले फर्स्टमा राख्नु भएको थियो नि। हजुर अनि यहाँ टेस्ट रहँदाखेरि सर यो बिचमा लेखेको अक्षरहरूलाई टेस्टले हो सर। जस्तै अहिले यहाँ स्क्रिनमा देखिरहेको छ, यो अहिले अक्षरलाई छोपिएन त। यसलाई सेन्ड ब्याक गरिदिने नि सर। सेन्ड हामीले चाहिँ सेन्ड ब्याक गर्न सक्छौँ नि त सर। यसलाई यसको अक्षर छोपेको छैन सर, हेर्नु पढेर देखाइदिनु न सर। त्यहाँ बाहिर क्लिक गर्नु त सर एकचोटि। त्यहाँ हो क्रिएटिङ अ टेबल बाइ हाइलाइटिङ द नम्बर अफ। ल सर, ल थ्यांक यू। यो चाहिँ हाम्रो यहाँ पछाडि बस्यो क्या सर। यो पोजिसन चाहिँ यहाँ आएर बस्छ क्या। तपाईले त्यो पिक्चर मात्रै हाल्दा चाहिँ छोपिन सक्छ, तर यो पोजिसनिङ गरेपछि चाहिँ हजुरको टेक्स्टलाई छोपिँदैन सर। टेक्स्ट आफै भाग्छ यता र उता, अनि बिचमा पिक्चर।
खगेन्द्र सर त्यो टेक्स्टलाई जस्टिफाई गरेर देखाइदिनुस् त। यसलाई ल मैले पिक्चरलाई जस्टिफाई गरिदिनुस् त। ल ओके ल हेर्नुभयो सर? यसरी अब छोपेको छ कि छैन भन्ने कुरा थाहा पाउनु भयो होला हजुर। थ्यांक यू। ल अगाडि जानु। सर हजुर म एउटा उहाँको कन्फ्युज यहाँ पनि छ अलिकति मैले बनाएको। ल मैले स्टप गरे सर। ल ल हस् ल सर। उहाँले भन्नु खोजेको यस्तो कि दिस इज माई कार हो नि त। कारको यो मुनतिर चाहिँ यो दिस इज भनेको चाहिँ अक्षर चाहिँ माथि आउनु पर्यो भन्नु खोजेको उहाँले चाहिँ मेरो विचारमा। हैन हैन त्यो प्रश्न चाहिँ अर्को सरले गर्दै हुनुहुन्थ्यो। टेक्स्टको माथिबाट पिक्चरको माथिबाट लेख्न सकिन्छ। हैन सर जस्तो सर यस्तो सर जस्तै दिस इज अ कार दिस इज माई कार लेखिँदाखेरि नि सर। हजुर सर सुन्दै हुनुहुन्छ? हजुर सुन्दैछु भन्नु न। सर दिस इज अ कार लेखिँदाखेरि जस्तो सर यो अहिले बोल्टमा छ ठुलो अक्षरमा छ दिस इज माई कार लेख्दाखेरि देखियो। यहाँ सर इजरा याम त अलिक के अरे उसमा हुन्छ सानोमा हुँदा देखिँदैन। यो ठ्याक्कै हुनुपर्ने साइडमा भन्ने खालको कुरा हो क्या सर? यस्तो हो नि त। आउँछ अब यसलाई हामी यता मुभ गर्न सकिन्छौँ नि त। सर डम्बर सर हजुर भयो त डम्बर सर हजुर हजुर राख्न सकिन्छ सर बिचमा? सकिन्छ सकिन्छ। यसलाई यहाँ राख्दा पनि हुन्छ। आउँछ त्यही राइट क्लिक गर्ने अनि त्यसपछि हाम्रो यहाँनिर आउँछ अनि बिहाइन्ड टेस्ट गर्ने आइहाल्छ। डम्बर सर हजुर भनेको दिस इज र माई कारको बिचमा चाहिँ कार हाल्नु पर्यो भन्नु ए उहाँले त जस्टिफाई गरिदिनु भयो नि त अघि। उहाँले भने जस्तो हो नि त त्यो त। उहाँले जस्टिफाई गरिदिनु भएको थियो नि त अक्षरको टेस्टको बिचमा चाहिँ। डम्बर सर हजुर हजुर त्यो पिक्चरमा टेक्स्ट लेखेर पनि देखाइदिइहाल्नु त सर। त्यहाँ सोध्दै हुन्छ एकजना सरले। टेक्स्ट गरेर तपाईँको यहाँनिर भनेपछि हाम्रो इन्सर्टमा टेक्स्ट यहाँ छ है। टेक्स्टलाई तपाईँको एउटा लिने अनि तपाईँको यो यहाँ राखिदिने पक्नु है। अनि यो यहाँ राखिसकेपछि मैले लेखिदिएँ यहाँ पक्नु है सर। यो चाहिँ तपाईँको यहाँ बिचमा राख्नु पर्यो नि त यो यहाँ। फर्मेटबाट गर्नु सर। फर्मेटबाट हैन हुन्छ। टेस्टै भइरहेछ है। राइट क्लिकै हुँदैन कि माथि फर्मेट मेनुबाट। त्यही हो डम्बर सर तपाईले गर्दै हुनुहुन्थ्यो तलैबाट। तलैबाट पनि हुन्छ। ओ भनेपछि सर राइट क्लिक गर्नु सर त्यहाँ आउँछ आउँछ पक्नु। राइट क्लिक गरेर भयो सर। अब यसलाई चाहिँ हामी ठुलो बनाउन पनि सक्छौँ। त्यो भएपछि भइहाल्छ। यसलाई चाहिँ हटाउनुको लागि यहाँ जाने तपाईँको इन्सर्टमा जाने तपाईँको यहाँनिर इन्सर्टमा होइन फर्मेटमा यो पक्नु है नो लाइन भन्ने हुन्छ कि त्यो टेक्स्टमा क्लिक गर्नु न सर पहिला अनि फर्मेट आउँछ। हजुर फर्मेट यो 19 भर्खर हिजोदेखि सुरु गरेको। ल सर यस्तै हो। यो हाम्रो लाइन चाहिँ हटाउनु फर्मेट गरेपछि हटिहाल्छ। नो लाइन गरेपछि हटिहाल्छ। लाइन गर्ने हो हजुर हस् त सर। हस् सर हस्। यो पोजिसनिङको कुरोहरू नोटमा पनि छ कि हेर्नु होला यहाँहरूले। पोजिसनिङ उहाँले गरिदिनु भएको थियो अघि। ल हस् पोजिसनिङको कुरो चाहिँ यहाँहरूले नोटमा पनि हेर्नु। अब हामी अर्कोतिर लागौँ होला नि सर सेपतिर। आजको हाम्रो हुन्छ सर हुन्छ जाउँ। हाम्रो आजको अन्तिम टपिक चाहिँ एड सेप भन्ने छ। सेपहरू एड गर्ने भन्ने कुरा छ। अरू यस्तै आज एकदम राम्रो भइरहेछ इन्टरेक्सन। आज एकदम यहाँहरू पनि शान्त बसिरहनु भएको छ। ठिक छ आजको एकदम ठिक छ। म ढिलै आए पनि राम्रो लागिरहेछ आज। एड सेप इन माइक्रोसफ्ट वर्ड भन्ने छ। अब
यहाँनिर माइक्रोसफ्ट वर्डमा सेपहरू एड गर्ने भन्ने कुरा छ। यो नोटमा पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। इन्सर्टमा गएर सेपमा क्लिक गर्न सक्नुहुन्छ। इन्सर्टमा जाने अनि इन्सर्टमा गएर सेपमा जाने। अब सेपमा गएर चाहिँ अब कस्तो सेप चाहियो चाहिँ हामीलाई यहाँबाट तपाईँले यहाँ चित्र पनि देख्न सक्नुहुन्छ। एउटा सेपको ड्रप डाउन मेनु आउँछ। अब यो ड्रप डाउन मेनुमा चाहिँ कस्तो सेप चाहियो त्यो अनुसारको सेप चाहिँ हामीले यहाँबाट चुज गर्न सक्छौँ। अब त्यस पछाडि अब एक्सलमा चाहिँ एक्सलमा सेप हाल्नु पर्यो भने चाहिँ एक्सलमा चाहिँ यो एक्सलको पनि मैले राखिदिएको छ। इलिस्ट्रेसन भन्नेमा गएर सेप भन्ने छ। यो चाहिँ जस्तै यहाँ एउटा सेप इन्सर्ट गरेर हेरौँ, एउटा सिम्बल ल्याएर हेरौँ हामी सेप इन्सर्ट गरेर। जस्तै यहाँ मलाई जस्तै यो चाहियो, मैले यसरी ल्याएँ। अब यहाँनिर ल्याएर चाहिँ अब यो मैले यहाँ अब अरू यहाँ अब स्टाइल चुज गर्नु पर्यो। मलाई अरू स्टाइल चाहियो, यो भयो स्टाइल मैले गर्न सक्छु। यहाँ मलाई टेक्स्ट लेख्नु पर्यो, यहाँ ड्र टेक्स्ट बक्स छ, यो भित्र गएर मैले ड्र गरेर यहाँनिर लेख्न पनि सक्छु। टेक्स्ट बक्स ल्याउने कुरा अहिले मेरो अर्को उसमा पनि मैले देखाउँदैछु। त्यो सेप यसरी चाहिँ हामीले अहिले सेप ल्याउने चाहिँ हामीले यसरी तपाईँहरूले सेप ल्याउन सक्नुहुन्छ। र यो सेपलाई हामीले फर्मेट गर्न पनि सक्छौँ। फर्मेट सेप गर्न सक्छौँ। यसलाई चाहिँ सेपहरूलाई चाहिँ हामीले एडिट गर्न फर्मेट गर्न सक्छौँ। जस्तै विभिन्न स्टाइलमा जस्तै फर्मेट सेपमा गएर हामीले चाहिँ यस्तो फर्मेट सेपको हाम्रो डायलग बक्स आउँछ। र यो डायलग बक्समा गएर चाहिँ हामीले यो फिल गर्ने नगर्ने के गर्ने भन्ने कुरा, ट्रान्सपारेन्सी कति राख्ने, विथ कति राख्ने भन्ने कुरा तपाईँहरूले चाहिँ यसरी चाहिँ गर्न सक्नुहुन्छ। इन्सर्टमा गएर अनि सेपमा गएर सेपमा जाने र कस्तो चाहियो त्यो अनुसारको सेप चाहिँ ड्र गर्ने। सेप ड्र गरियो। अब सेप ड्र गरेर अनि यहाँनिर अब मैले यसलाई चाहिँ जस्तै अब के हाल्ने त, अब एलाइन टेक्स्ट एलाइन गर्ने टपमा, मिडलमा, बटममा। जस्तै बटममा मैले चाहिँ यसरी एलाइन गर्न सक्छु। टेक्स्ट लेख्नलाई मैले यसरी चाहिँ यो भित्र गएर यसरी अनलाइन क्लासेस भनेर मैले लेखेँ यसरी। अब मैले एलाइन टेक्स्ट टपमा, बिचमा, बटममा मैले यसरी गर्न सक्छु। यसलाई पनि हामी पोजिसनिङ, यसको पनि हामीले पोजिसनिङ मिलाउन सकिन्छ। यसलाई अब मुभ गर्नलाई सजिलैसँग हामीले यसरी यताउता गरेर मुभ गर्न सक्छौँ। सेप इफेक्टहरू अरू अब जस्तै सेप इफेक्ट हाल्ने, ग्लो गर्ने, चम्किलो बनाउने कि के गर्ने, यसमा बिबल भन्छ यसलाई। अब 3D रोटेसनहरू गर्ने, स्याडो हाल्ने के गर्ने भन्ने कुरा तपाईँहरूले यहाँबाट गर्न सक्नुहुन्छ। अब सेपको आउटलाइनिङ कस्तो बनाउने, सेपको आउटलाइनिङ यहाँहरूले आउटलाइनिङ यसरी राख्न सक्नुहुन्छ। अब सेपलाई फिल गर्ने कलर कस्तो कलरले फिल गर्ने यहाँहरूले कलर चुज गर्न सक्नुहुन्छ। अनि यहाँनिर वर्ड आर्ट स्टाइल भन्ने छ। यो वर्ड आर्ट स्टाइलमा अघि मैले भनेको फर्मेट सेप यहाँबाट तपाईँहरूले ल्याउन सक्नुहुन्छ। वर्ड आर्ट फर्मेट सेप। अब स्याडो कस्तो राख्ने त, प्रिसेट्स यहाँ स्याडो चुज गर्न सक्नुहुन्छ। कलर कस्तो राख्ने त, कलर यहाँबाट हामीले यसरी कलर चुज गर्न सक्छौँ। ट्रान्सप्यारेन्ट हजुर स्क्रिन देखिएन सर, स्क्रिन शेयर भएन सर? ए अहिले आयो, हल्लिँदैन, घरि हल्लिन्छ। ए नेटको कारणले हुन्छ सर। अनि यहाँबाट अब टेक्स्ट यहाँबाट चाहिँ अब लेआउट एन्ड यहाँ भर्टिकल एलाइनमेन्ट के राख्ने, टेक्स्ट डिरेक्सन कता राख्ने, टेक्स्ट रोटेसन गराउने कि के गर्ने, रोटेसन भयो टेक्स्ट, हामीले टेक्स्टको रोटेसन गर्न सक्यौँ यसरी। भर्टिकल एलाइनमेन्ट कस्तो, लेफ्टतिर लाने कि राइटतिर लाने कि। माउसले माथि पोइन्टर गरेको देखिएन हजुर? माउस पोइन्टर माथि देखिएन सर, तल मात्रै घुम्छ कि। ए जस्तो माथि टेक्स्ट डिरेक्सन थियो नि हजुर, त्यो चाहिँ तपाईँ देखाउनु त्यो मात्रै देखियो तल। हजुरको नेटको प्रोब्लम हो हजुर। मेरो नेट आज अलिक स्लो भएको छ कि। होइन हजुरको होइन, उहाँको चाहिँ प्रोब्लम यहाँ ठिक छ। खगेन्द्र सरको देखिरहेछ। देखिरहेछ। यसरी चाहिँ यहाँबाट हामीले फर्मेट सेपमा गएर टेक्स्ट इफेक्टहरू, टेक्स्ट इफेक्ट अनि फिल अनि टेक्स्ट बक्स यसरी चाहिँ हजुर। मेरोमा यो टेक्स्ट इफेक्टहरू नि डिसेबल देखाइरहेछ, यो के भएको छ? टेक्स्ट इफेक्ट तपाईँको स्क्रिन सेयर गर्नु त सर, मैले स्टप गरेँ। होइन मैले मोबाइलबाट गरिरहेको छु कि, अनि ल्यापटपमा म प्र्याक्टिस गरिरहेको छु। ए हजुर। फर्मेट सेपमा चाहिँ डिसेबल छ कि, भर्टिकल एलाइनमेन्ट, टेक्स्ट डिरेक्सन।
तपाईले सुरुमा त्यो टेक्स्ट क्लिक गर्नु भएको त भयो त सर? सुरुमा मैले सेप ल्याएँ हेर्नु है। सेप आयो, त्यसमा टेक्स्ट हालेँ बिचमा। सेप आयो। मैले अब यहाँनिर जस्तै यहाँ ल मैले यहाँ टेक्स्ट लेखेँ। मैले ल यहाँनिर क्लास भनेर लेखेँ। अब यो पछाडि यो वर्ड स्टाइल भन्ने छ नि सर, हजुर वर्ड स्टाइलमा जानुस्। यहाँ वर्ड आर्ट स्टाइल भन्ने छ। वर्ड आर्ट स्टाइलमा जानुस्, त्यसपछि देखाइहाल्छ सर। मेरो डाइरेक्ट यता गाह्रो छ फर्मेट सेट। वर्ड आर्ट स्टाइलमा जानुभयो भने देखाउँछ। यसरी हामी गर्न सक्छौँ। अरू डमर सर के छ, अरू नयाँ छ भने भन्नुहोस् है कुमार सर। सरहरूलाई के जानकारी? हजुर सर एकैछिन है। हजुरमा जानकारी के गऱ्यो भने नि यो 19 हो, 10 मा अलिक यो डिफरेन्ट हुन्छ है सरहरू। अलिक 10 सर। हजुर सर, म एउटा स्क्रिन सेयर गर्छु, मेरो समस्या हेर्दिनु। ल सर, ल मैले स्टप गरेँ है त सर। ल त सर। सर हिजो अस्ति पनि हामीले 19 को सेयर गरेको थियौँ। आज देखियो सर? हजुर यो देखिएछ? छैन सेयर गर्नु त सर। तल स्क्रिन सेयर स्क्रिनमा क्लिक गर्नु सर। बालकुमार सर 19 को लिंक छ भने सेयर गरिदिनु होला है। ए हुन्छ। 19 को हाम्रो अस्ति गर्नु भएन र कुमार सरले? सर गर्नुभयो, तर सबै इन्सर्ट गर्दाखेरि फर्मेट हुने रहेछ सर, अलिक गाह्रो हुन्छ। हजुर सर देखियो? हजुर देखियो सर। सर यो तल देख्छ नि यो चित्रहरू, यो एकैचोटि तल माथि मुभ कसरी हुन्छ? त्यसलाई ग्रुप गरेर सर ग्रुप गर्नुपर्छ हजुर। यहाँ थिच्नु होला, त्यसपछि अनि ग्रुप गर्नुहोस्, फेरि थिच्नु, ग्रुप गर्नुहोस्, सबैलाई ग्रुप गर्नु अनि चल्छ। ग्रुप गर्नु भने जान्छ। सबैलाई सिलेक्ट गर्नु भन्नु न पहिला, त्यसपछि पहिला ग्रुप सिलेक्ट हुन्छ। गरेर हजुर कसरी हो सर यो चाहिँ? तलै कन्ट्रोल गरेर एउटा क्लिक गर्नुहोस् अनि रमण सर क्लिक गर्नुहोस्। शिफ्ट दाबेर क्लिक गर्दै जानुस् न। कुमार सर हजुर सर। एकचोटि तपाईँ गरेर देखाइदिनु त ल सर। एकचोटि तपाईँको स्टप गर्नु कि कुमार सरले देखाइदिनुहुन्छ? हस् हस् सर। ल कुमार सर मैले आग्रह गरेँ तपाईँलाई। हस् धन्यवाद सर। कुमार सरले सेयर गर्नु न, आफै हट्छ उहाँको। होस्टले चाहिँ त्यो कन्ट्रोल गर्न मिल्छ कि? ल देखियो सरहरू? हजुर हजुर कुनै एउटा पिक्चर चाहिँ आयो बिचमा, त्यो मैले यही पिक्चरलाई अब धेरैवटा बनाउन चाहेँ। मैले कन्ट्रोल दाबेर यो दुईटा तीनटा पिक्चर देख्नु भएको छ सरहरू? आइरहेछ। अब ग्रुप गर्नलाई त तपाईको अब यहाँ शिफ्ट दाबेर तपाईले यसरी क्लिक गर्दै जानुस्, लेफ्ट क्लिक। त्यसपछि सबै सिलेक्ट भयो है सरहरू? सबै सिलेक्ट भइसकेपछि अब तपाईले यसलाई चाहिँ अब ग्रुप गर्न सक्नुहुन्छ। यसो गरेर ग्रुप, अथवा सर्टकट कीबाट कन्ट्रोल जी गर्नुभयो भने हुन्छ। अब यो चाहिँ तपाईको यसरी एकैचोटि अब मुभ गर्छ कि जता लानुहुन्छ यो चाहिँ तपाईको लान सकिन्छ है सरहरू? ल हस् धन्यवाद सर। हजुर हजुर थोरै म यहाँ साथीहरूलाई गरेँ ल यहाँनिर। ल सर ल अब आजको कन्टेन्ट पनि यति नै हो सर। अब हामीसँग चाहिँ हाम्रो यो प्रविधि मैत्री शिक्षक समाजको प्राविधिक समिति संयोजक घनश्याम सर पनि यहाँ हामीसँग हुनुहुन्छ। त्यस्तै गरेर केन्द्रीय समिति सदस्य लोमस निरौला सर पनि हुनुहुन्छ। उहाँहरूले पनि हेरिराख्नु भएको छ होइन। अब हामीसँग टाइम पनि धेर नभएको कारणले गर्दा घनश्याम सर केही छ त्यस्तो भने 1 मिनेटमा सरले राखिदिनु हुन अनुरोध गरेको। हस् बालकुमार सर नमस्कार। उपस्थित सम्पूर्ण हेड सरहरू, सरहरू, आजका सहजकर्ता सरहरू सम्पूर्णलाई म हार्दिक नमस्कार भन्न चाहन्छु। सरहरू यो एकदम राम्रो हामीले यो मौका प्राप्त गरेका छौँ। यो मौकालाई सम्पूर्ण सरहरूले राम्रोसँग सदुपयोग गर्नुहुन्छ र यसबाट हामीले बढीभन्दा बढी नलेज प्राप्त गर्छौँ भन्ने मैले हार्दिक कामना पनि गर्न चाहन्छु। उदयपुरका साथीहरू साह्रै राम्रोसँग लाग्नु भएको छ। यो क्षेत्रका साथीहरूले राम्रोसँग यो कार्यक्रम सम्पन्न गर्नुहोस्। मेरो तर्फबाट हार्दिक शुभकामना छ। दिपेन्द्र सर तपाईको म्युट गर्नु न। हस् धन्यवाद सर। त्यस्तै छ हामीसँग लोमस निरौला सर हुनुहुन्छ। लोमस सर 1 मिनेटमा थोरै कुरा राखिदिनु न। खोटाङबाट हुनुहुन्छ। सोलु र खोटाङको सोध्दै पनि हुनुहुन्छ साथीहरू। खोटाङ त मेरै गाउँ है फेरि।
लोमा सर बोल्न त्यसै गरेर हाइलाइट हुन्छ हजुर लोमा सर लोमा सर जानुभएछ म थोरै नि साथीहरूलाई आजकै कुरामा भगेन्द्र सर हजुरले त्यो एटेन्डेन्सको लिङ्क पनि सेयर गरिदिँदै गर्नु होला म थोरै कुरा चाहिँ अलिकति इम्पोर्टेन्ट कुराहरू आज पढेको धेरै इम्पोर्टेन्ट कुरा छ थोरै सेयर गर्न खोजेँ ल सर ल म यहाँ एटेन्डेन्स र नोट दुटै सेयर गरिदिन्छु ओके ल नोट र हाजिरी गर्दै गर्नु होला यहाँ मेरो स्क्रिन देखियो नि है कुमार सर हजुर देखिए सर आज हामीले पढेकोमा यो एमएस वर्डमा डकुमेन्ट क्रिएट गर्दा हामीले क्वेसन्सहरू बनाउँदा धेरै इफेक्टिभली युज हुने यही हो सर हामीले रेकर्डहरू स्टुडेन्टको राख्दाखेरि टेबल युज गर्छौँ टेबललाई हामीले धेरै तरिकाले गरियो तरिकाले इन्सर्ट गरे पनि टेबल यही हो गराउने अब यो टेबलको चाहिँ हजुरहरूले यहाँ गए पछाडि यो लेआउटमा गएर यसको चाहिँ यो हाइट र वाइडलाई तपाईँहरूले बढाउन घटाउन सक्नुहुन्छ यसरी यहाँ यो सरले अघि गराउनु भएको छ त्यो ब्याकग्राउन्डमा चाहिँ म्युट गरिदिनु न कस्तो राम्ररी भइरहेछ आज फेरि एकजनाले गर्दा डिस्टर्ब नगरिदिनु होला प्लिज र जस्तो मैले यहाँनेरि कुनै नम्बरहरू हालेँ यसरी थोरै एउटा सानो टेक्निक यहाँहरूलाई सिकाउँछु म यसरी नम्बरहरू मैले जस्तो अब यही नम्बरलाई मैले कपी गरेर कन्ट्रोल सी गरेँ यो सबैमा मैले यही नम्बर पेस्ट गरिदिएँ अब यहाँनेरि मलाई यसको सम चाहियो भने हामी यसलाई डाइरेक्ट यहाँनेरि यो फर्मुला भन्ने अप्सन छ हेर्नु है लेआउटमा नि यो फर्मुला कहिलेकाहीँ वर्डमा पनि जोडेर देखाउनु पर्छ क्या एक्सेलमा अनि एक्सेलमा त्यस्तो सम फर्मुला लाउन सकिँदैन यसको पनि हामी जोड्न चाहिँ सक्छौँ यो यस्तो फर्मुला यो चाहिँ तल माथि पनि जोड्न सकिन्छ यस्तो तेर्सो पनि यो यहाँनेरि लेआउट हेर्नु टेबलको भ्यालु हालिसकेपछि लेआउटमा फर्मुला भन्ने छ फर्मुलामा गएर हेर्नुहोस् त इक्वल्स टु सम लेफ्ट भन्यो यता लेफ्टतिरको जोड्ने भनेर ओके गरिदिनुहोस् यो यति जोडेर यहाँ आयो क्या तर यो अब एक्सेलमा जस्तो तपाईँले तानेर तलसम्म ल्याउन सक्नुहुन्न प्रत्येकमा लगाउनु पर्छ अब जस्तो मानिलिउँ मलाई यो ठाउँमा चाहिँ यस्तो उँभोको जोडेर राख्नु पर्यो भने यहाँ जाने फर्मुलामा जाने सम एबभ भनेर आएको छ यहाँ आफै आएन लेख्नु होला यसरी यो माथिको जोड्ने यो एउटा तरिका है यहाँ त ठुलै रहेछ युवराज सरको भालेलाई काट्नुपर्छ जस्तो छ अब अर्को यिनीहरूलाई जस्तो यो टेबललाई पनि केही सेटिङ गर्न सकिन्छ यो टेबलको यहाँ क्लिक गरेपछि यो 19 मा चाहिँ आफै यहाँ आउँछ सर होइन भने पनि तपाईहरुको चाहिँ टेबलको यो डिजाइनमा गएपछि यहाँनेरि यो बोर्डर भन्ने आउँछ यो बोर्डरको मुनि गएर तपाईहरुले बोर्डर एन्ड सेडिङमा जानुभयो भने यसको यो बोर्डरमा गएर हामीले यसको चाहिँ लाइनको स्टाइल टेबलको लाइनको स्टाइलहरु दिन सक्छौं यसको कलर दिन सक्ने भयो यहाँबाट त्यस्तै गरेर यसको कति वाइट दिने त्यो वाइट दिन सक्ने भयो र अनि त्यस्तै गरेर पछाडी ब्याकग्राउन्डमा पनि कलरहरु लाउनु पर्यो भने सेडिङमा गएर हामीले यसको कलरहरु पछाडीको ब्याकग्राउन्डको कलरहरु पनि लाउन सकिन्छ यसरी टेबललाई पनि हामी एकदम एट्र्याक्टिभ टेबल पनि बनाउन सक्ने रहेछौं भन्ने एउटा हो यो टेबलको कुरा हो टेबललाई पनि डिजाइनफुल राख्न सकिन्छ र अर्को यो पिक्चर इन्सर्ट गर्ने कुरामा एकदम प्रब्लम हुन्छ क्वेशन बनाउँदाखेरि मानिलिउँ मैले यतापट्टि म्याच द फलोइङ बनाउनु पर्यो सानो केटाकेटीलाई यतापट्टि पिक्चर राखेर यतापट्टि टेक्स्ट लेख्नु छ अब मैले यहाँ गएर सरले भने जस्तो इन्सर्टमा गएर पिक्चर अनि दिस डिभाइस गरे मैले यहाँबाट यो फोटोज भन्ने एउटा पिक्चर हाल्छु यत्रो पिक्चर आयो अब यसलाई सानो ठुलो त बनाउन सकिन्छ हामीले अब यो तल माथि सर्न पनि अप्ठ्यारो हुने भयो अघि जस्तै अब टेक्स्ट र्यापिङ गरेर चाहिँ हामीले सार्न त सक्छौं यसलाई पनि हैन तर अझै सजिलो यसरी पिक्चर हाल्ने उपाय चाहिँ के हो त भन्दा यहाँहरुले इन्सर्टमा गएर शेप्समा गएर कुनै पनि एउटा शेप छान्नुहोस् है सजिलो एउटा शेप छान्नुहोस् मानिलिउँ ल मैले यही शेप छाने अब यो शेपलाई भित्र चाहिँ यो फर्मेट भन्ने आफै आउँछ यहाँ गएर तपाईले यो शेप फिलमा गएर नो फिल गर्नुभयो भने यसमा केही पनि लाग्दैन अब यहाँ नेरी गएर यो शेप फिलमै गएर यहाँ धेरै अप्सन छन् हेर्नुस् यसमा गएर पिक्चर छान्नु यो पिक्चर चाहिँ हाम्रो यहाँबाट अब यो पिक्चरलाई पनि ठ्याक्कै यो यसमै फिट हुने आउँछ के अब पिक्चर यसलाई चाहिँ जता पनि बोकेर लान सजिलो र हामीले त्यो केटाकेटीहरुलाई एकतिर पिक्चर राखेर अर्कोतिर म्याच द फलोइङ गराउँदाखेरि चाहिँ सानो सानो पिक्चर कसरी राख्ने भन्दा पिक्चर ल्याएर त्यसलाई चाहिँ चेन्ज गरी राख्नु भन्दा सजिलो उपाय भनेको चाहिँ शेप्समा गएर कुनै एउटा शेप छान्नुहोस् हामीले ल जस्तो यस्तो खालको पिक्चर यस्तो खालको शेप एउटा छान्यौं यसलाई चाहिँ हामीले यहाँ आफै आउँछ यो फर्मेट मेनुमा शेप फिल भन्ने यसलाई नो फिल गर्दियौं अनि यसको चाहिँ लाइन पनि हटाउन सकिन्छ यहाँ आउटलाइन छ नि अघि भन्दै हुन्थे सरले यो नो आउटलाइन पनि गर्दियौं अब यहाँ गएर शेप फिलमा गएर यहाँ पिक्चर्स भन्ने आउँछ पिक्चर्स फ्रम फाइल गरेर कुनै पनि एउटा पिक्चर राख्दियौं हामीले हैन ठ्याक्क यसको पिक्चरै जस्तो मात्रै देखे अब यो लाइन साइन पनि छैन
हेर्नुस् त अब पिक्चर यसलाई बोकेर टक्क यता राख हुन चाहिँ एउटा हामीले बक्सभित्र राखेको यस्तो खालको स्टाइलले चाहिँ हामीले पिक्चरहरू वर्डमा इन्सर्ट गर्दाखेरि पिक्चर इन्सर्ट गर्दा चाहिँ हामीले एउटा सेपभित्र गऱ्यो भने चाहिँ ठ्याक्कै त्यही साइजमा गर्न सकिन्छ र यो चाहिँ एकदम उपयोगी हुन्छ यहाँहरूलाई जस्तो मलाई फिल भएर सेयर गर्न खोजेको र आज चाहिँ खगेन्द्र सरले थ्याङ्क यू बालकुमार सर। अर्को कुरा पनि त्यहाँनिर बालकुमार सर, हजुर त्यो पिक्चरमा क्याप्सन पनि राख्न पाइन्छ। मैले बिर्सेँ भन्दा नि यहाँ घरि अब खोज्दा खोज्दै अहिले क्लासमा अलिकति अप्ठ्यारो भइरहेछ, त्यो पनि सेयर गरिदिनुहोस् न कसैले। पिक्चर क्याप्सन, पिक्चरको मुनिबाट लेख्ने हुन्छ नि पिक्चर क्याप्सन, कसलाई याद छ सरहरूलाई? पिक्चरको मुनिबाट आउने आफै हाइलाइट हुने हैन हो क्याप्सन, पिक्चरको मुनिबाट क्याप्सन पनि राख्न सकिन्छ खगेन्द्र सर। हजुर सर। हुन्छ अहिले सर हजुर हाम्रो लगभग 2 नै बज्यो हैन? हजुर हजुर। अब भोलिको दिनमा पनि हामी छलफल गरौँला। हाजिर चाहिँ भयो कि भएन सर? हाजिर सर भयो, पठाउनु पर्छ। हाजिर सबैले गर्नु होला, हाजिर हुन्छ पनि हामीले यहाँनेरि यसमा पनि रेकर्ड चाहिँ छ र अब आज हामी लगभग 2 पनि बजिसकेको छ। एकै दिन धेरै गर्यो भने पनि अलि अप्ठ्यारो पनि हुन्छ। अब यहाँहरू विशेष छलफल गर्न फेरि कुमार सरको आइडीमा जोइन भएर पनि यहाँहरूले गर्नु होला। आज हामी लगभग 100 नै पुगेका छौँ, उत्साहजनक भयो र सबभन्दा राम्रो कुरा आज मलाई एकदम खुसी लाग्यो कुमार सरले म्युट गरिदिनु भएको छैन नि? कुमार सर छैन सर, मैले कसैलाई जबरजस्ती गर्नुपर्छ, नत्र भनेदेखि धेरै साथीहरूले धेरै सर म्यामहरूले चाहिँ आफै म्युट र अनम्युट गरेर प्रश्न गरिराख्नु भएको छ, यहाँहरूले सुनि नै राख्नु भएको छ। त्यसमा मैले एकदम राम्रो आजको यो नै सबैभन्दा हाम्रो ठुलो एचिभमेन्ट मलाई लाग्यो। हामीले यसरी नै एकदमै हाम्रो आचार संहितालाई पालना गर्यौं भने कति इन्टरेक्टिभ हुन्छ, जानेको साथीहरूले आफूले कति इन्टरेक्टिभ भयो यो कुरा। हामीले यहाँ सिकाउने सर आउनुहुन्छ, उहाँबाट सिक्ने हो भन्ने कुरा भन्दा पनि हामीसँग भएका कुराहरू पनि सेयरिङ गरौँ, कति मजाले एकअर्कामा चाहिँ हाम्रो चाहिँ इन्टरेक्टिभ तरिकाले अगाडि बढ्दा राम्रो देखिरहेको। ल कुमार सर अब यसलाई फर्मल्ली हाम्रो साथीहरूको केही छ भने राखौँ र होइन भने अब आजलाई चाहिँ यहाँ विसर्जन गरौँ होला। कुमार सर हजुर एकछिन खगेन्द्र सरलाई। खगेन्द्र सर हजुर हजुर सर, त्यो तपाईँले DH3 को फाइल पिडिएफमा हाल्नु भएको छ, त्यसलाई चाहिँ एमएस वर्डमा हालिदिनु न, मेरो खोल्दैन। ए हुन्छ सर दिपेन्द्र सर, एकछिनमा फेरि हाम्रो त्यो पुरानो आइडीमा जोड्यौँ होला, मैले डाउनलोड गरिसकेको छु। त्यो म हजुरलाई म त्यो अर्को फर्मेट चेन्ज गरेर म हजुरलाई हालिदिउँला। वर्डमा नभएर मैले पिडिएफ बनाएर पठाइदिएँ क्या सर। पिडिएफमा पनि छ सर, डे3 मा तपाईँले त्यो माथिबाट हेर्नु भने डाउनलोड गर्न सक्नुहुन्छ। त्यस्तै आजको लागि हाम्रो विकास मन्त्रालयबाट पाल्नु भएको अध्यक्षता गरिरहनु भएको बालकुमार सर, यहाँको चाहिँ अब एकदमै धेरै सराहनीय सहयोग छ हामी कहाँ। मलाई अब लाग्छ अब सबैभन्दा धेरै एट्र्याक्टिभ तरिकाले मन्त्रालयबाटै चलेको क्लास मलाई उदयपुरमा हो जस्तो लाग्छ। रेड जोनमा आएर क्लास चलाइदिनु भएको छ। त्यस्तै खगेन्द्र सरले एकदम सहज रूपमा इन्टरेक्टिभ तरिकाले हाम्रो क्लासलाई अब सञ्चालन गरिदिइराख्नु भएको छ। त्यस्तै थुप्रै सर म्यामहरू यहाँ उपस्थित भएर क्लासलाई एकदम सिन्सियरली तपाईँहरूले चाहिँ पार्टिसिपेट गरिदिनु भएको छ। यहाँहरू सबै सम्पूर्णमा धन्यवाद भन्दै म बालकुमार सरलाई आजको यस कार्यक्रम विसर्जन भएको घोषणा गरिदिनु हुनलाई मैले विनम्र अनुरोध गर्न चाहे। हजुर सर विशेष धन्यवाद। यहाँ एटेन्डेन्स चाहिँ खुलेन भन्ने कुरा आयो, मैले पनि ट्राई गर्दाखेरि खुलेन। खगेन्द्र सर के छ त्यसको, के भयो? म फेरि हाम्रो त खुलो। त्यो एटेन्डेन्सको मुनिबाट एटेन्डेन्स सबैलाई गर्नु होला भन्नुभएको चाहिँ कपी नगर्नु होला है। सुन्नुभयो सर म्यामहरू, लाई गर्नु होला भनेर लेख्नु भएको छ कि उहाँले खगेन्द्र सरले पठाउनु भएको लिङ्क, नत्र भने फेरि पठाइदिएको छु हेर्नु त, हेर्नु होला। त्योभन्दा मुनि हेर्नुहोस् त, आजको नोट पनि पठाइदिनु होला। नोट पठाइदिइसके मैले। एभ्रीवन इन द मिटिङ ल लिनु होला। ल हेर्नुहोस् त, यो चाहिँ हो ठ्याक्कै फर्म चाहिँ त्यो माथिबाट खगेन्द्र सरले त्यो अलिकति प्लस अलिकति लेखेर पठाइदिनु भएकोले गर्दा त्यस्तो भइरहेछ। ल साथीहरू, यो अब अघि पनि मैले कुरा गरेको थिएँ, हाम्रो चाहिँ अब सँगसँगै एसेसमेन्ट पनि यसरी नै हुँदै जान्छ। यहाँहरूले सबमिट गरेको एन्सर तपाईँहरूको मार्क्स सहित आउँछ। त्यसलाई हामी भोलिदेखि चाहिँ त्यसो पनि गर्छौँ र यो एउटा टपिक सके पछाडि फेरि हामी एउटा एसेसमेन्ट फुल एसेसमेन्ट पनि गर्छौँ। आज विशेष धन्यवाद सम्पूर्ण उपस्थित साथीहरूमा।
यहाँ चाहिँ विभिन्न सङ्घ संस्थाबाट पनि आबद्ध साथीहरू हुन्छ। हाम्रो उदयपुरबाट दिलबहादुर सर एकदम सक्रिय रूपमा बसिरहनु भएको छ, इन्टरेक्सन गरिरहनु भएको छ, विशेष धन्यवाद सम्पूर्णलाई। त्यस्तै गरेर हाम्रो चाहिँ अर्को प्रदेशबाट पनि साथी जोडिनु भएको थियो कि उहाँलाई पनि धन्यवाद सहित हामीले चाहिँ यी सबै साथीहरूलाई एकदमै इन्टरेक्टिभ तरिकाले क्लासहरू अगाडि बढाइरहने हामीले यहाँहरूसँग प्रतिबद्धता जाहेर गर्छौँ। र हाम्रो रोस्टर ट्रेनरहरू हाम्रोसँग चाहिँ ब्याकअपमा पनि अरू साथीहरू अरू जिल्लामा चलाइराख्नु भएको कारणले गर्दा अब यो खगेन्द्र सरले 3 दिनसम्म यहाँ सहजीकरण गर्नुभयो। अब भोलिदेखि हाम्रो क्षेत्रमा अर्कै सर चाहिँ आएर हामीलाई सहजीकरण गर्नुहुनेछ र हामीले सहजीकरण भन्दा पनि एकअर्कामा इन्टरेक्टिभ तरिकाले चाहिँ अगाडि बढ्नेछौँ। हामी सबैजना नै जान्ने नै छौँ। आफूसँग जे जति नलेज छ त्यो सेयर गर्नु र यसलाई एकदम फ्रुटफुल बनाऊ। अझै केही सुझावहरू छन् भने यहाँहरूले बिच बिचमा टेक्स्ट बक्समा लेखिदिनु हुन अनुरोध गर्दछु म भन्दै आजको यो हाम्रो यो जुन लर्न एन्ड सेयर टु लर्न भन्ने उद्देश्यका साथ सञ्चालित विद्यालय शिक्षाको शैक्षिक गुणस्तर सुधार अभियान अन्तर्गतको यो कार्यक्रम हाम्रो 4थो दिनमा चलिरहेको कार्यक्रम चाहिँ यहीँ विसर्जन भएको म घोषणा गर्दछु र भोलि फेरि हामी 12 बजे यही समयमा यही आइडीबाट हामी जोडिनेछौँ। हामी बिचमा कटिने पनि छैनौँ। यसरी नै हामी लगातार रूपमा जानेछौँ र अब लगभग हामीसँग सबै सहभागीहरू यति भयो भने अब हामी अरू थप्न पनि नसक्ने खालको देखियो। आज 900 पनि पुगेको थियो र यसरी नै साथीहरू निरन्तर जाने आउने नगर्दिनु होला। प्राविधिक समस्या बाहेक यदि हेर्नैका लागि मात्रै हो भने अरू साथीहरू पनि छुट्ने सम्भावना हुन्छ। आज एकदमै म्युटमा बसेर साथीहरूले आफ्ना प्रतिक्रियाहरू चाहिँ यहाँ चाहेको बेलामा दिनुभयो। अझै एउटा कुरा चाहिँ 100% भएको छैन, त्यो नाम परिवर्तन भएको छैन। यो जियोनी X1 भन्ने अझै पनि देख्दैछु, डेल ल्यापटप भन्ने पनि देखिँदैछ। यसलाई चाहिँ अहिले फेरि किन हो किन भएन भन्ने कुरा बुझेर कुमार सर हुनुहुन्छ, उहाँले चाहिँ यो पछाडि पनि सहयोग गर्ने भनिरहनु भएको छ। केही समस्याहरू आज भयो भने यहाँहरूले त्यहाँ उहाँको आइडीमा बसेर छलफल गर्न सक्नुहुन्छ पुरानो आइडीमा। हेलो हेलो हजुर भन्नु बालकुमार सर। हजुर हजुर यो अघिको त्यो क्याप्सनको कुरो थियो नि, म त्यो भनिदिइहाल्नु पर्यो। ए लु हुन्छ सर लु ल जस्तै पिक्चरमा कसरी क्याप्सन हाल्ने भने त्यो म सेयर गरिहालेँ जाँदै। यो यहाँनिर मैले यो यसलाई क्लोज गरेँ। अब यहाँ हेर्नु होला, म यहाँ पिक्चरमा क्याप्सन हालेर देखाउँदैछु। ओके गरेँ। यो पिक्चरलाई मैले हटाइदिएँ र यो मैले क्याप्सन पनि हटाएँ। अब म सबैभन्दा सुरुमा चाहिँ पहिला एउटा पिक्चर हाल्छु। इन्सर्टमा गएर पिक्चर हालेँ। मैले एउटा पिक्चर ल्याएँ, ल यही पिक्चर ल्याएँ, इन्सर्ट गरेँ। अब मेरो पिक्चर आयो। अब यसमा क्याप्सन हाल्नलाई यो रिफरेन्समा जाने, रिफरेन्स मेनुमा जानुहोस्। रिफरेन्स मेनुमा गएर यो इन्सर्ट क्याप्सन भन्ने अप्सन छ यही। इन्सर्ट क्याप्सनमा गएर अनि अब क्याप्सन के लेख्ने त, न्यू लेभल। ल अब न्यू तपाईँहरूले न्यू लेभलमा गएर अथवा यहाँ नगरेर डाइरेक्ट यहाँनिर फिगर 1 भन्ने छ, यहाँ गएर ट्याग गरिन्छ। जस्तै मेरो माई पिक्चर भनेर मैले लेखेँ। अब माई पिक्चर लेखेर मैले अब पोजिसन कहाँ राख्ने त, एबभ सिलेक्टेड आइटम कि बिलो। ल मैले बिलो राखेँ। अब बिलो राखेर चाहिँ मैले ओके गरेँ। अब तल मेरो यहाँ यसरी आयो माई पिक्चर भनेर, तल यसरी हामी क्याप्सन राख्न सक्छौँ र यो क्याप्सनलाई हामीले यसरी सार्न पनि सक्छौँ सर। हस् धन्यवाद सर। खगेन्द्र सर हजुर त्यो क्याप्सनलाई त्यो पिक्चर भित्रै राख्नु मिल्दैन? केलाई सर? यो पिक्चरलाई चाहिँ नि क्याप्सनलाई जस्तै तपाईँको यो एक्सट्रिम डकुमेन्ट डाउनलोड भन्ने छ नि, यता कुनामा एउटा पिक्चर भित्र हो, त्यहाँ त्यसको टाउकोमा राख्नु मिल्दैन? यसलाई सर होइन, यो अहिले लेख्नु भएको माई पिक्चरलाई यो माथि यो छ नि एक्सट्रिम डाउनलोड भन्ने छ नि तपाईँको साइडको एउटा हो, त्यसको टुप्पामा राख्नु मिल्दैन? अब यसलाई चाहिँ मैले अब त्यो चाहिँ मैले प्र्याक्टिस गरेको छुइनँ होइन सर। हजुर अब हुन चाहिँ हुन्छ होला। त्यसलाई सरल तरिकाले त्यो इन्सर्टमा गएर आएको तपाईँको त्यो छ नि विभिन्न खालको यो सेपहरू, हजुर त्यो भित्र राखेर त्यहाँ लगाएर हाल्न पनि मिल्छ नि त होइन, उठाएर। जस्तै अब एउटा तरिका भनेको चाहिँ हामीले जस्तै इन्सर्टमा जाने, हजुर त्यो सेप्समा जानुहोस् त एउटा, सेप्समा गएर त्यहाँ यो इन्सर्टमा जाने अनि तल सेप्स छ नि, हजुर त्यहाँबाट क्लिक गर्नुहोस् त। यहाँ जस्तै माथि एउटा कुनै कोठा माथि हो, त्यो लगेर तन्काएर त्यहाँ लेखेर त्यहाँ भित्र राख्नु मिल्दैन? त्यसरी त मिलिहाल्छ नि सर।
अब यसलाई एड टेक्स्ट इनहेरिट टेक्स्ट एड गर्दा भइहाल्यो। त्यसरी यो माथि भित्र राख्ने भनेको के मैले ए भित्र हुन्छ यो तपाईँ यो क्याप्सन भनेको त भित्र राख्दा अलिक राम्रो हुन्छ कि भन्छु म। यसरी भन्नुभएको सरले। हजुर सर। अब यहाँ गएर सरले अघि भने जस्तो नो मिटे तैँले बिगारी छियो ल हस् त धन्यवाद चल्दैन त धन्यवाद छ सर गोविन्द सर। सायद बालकुमार सरले लिभ गरिसक्नु भएको छ। बालकुमार सर एकदमै बिजी हुनुहुन्छ क्यार कुमार सर हजुर दिलबार सर नमस्कार। आजको कार्यक्रम चाहिँ हजुर दिलबार सर ल ओके ओके कुमार सर अब हामी पुरानो आइडीमा कतिखेर जोइन हुन्छौँ? तुरुन्तै जोइन हुँदाखेरि हुन्छ। यसो गरौँ कुमार सर सरहरू अब अहिले हामी 77 जना 76 जना छौँ। अब आज चाहिँ असाइनमेन्ट पनि छ। तपाईहरुले त्यो चाहिँ हेरेर एकदमै विचार गरेर प्रश्नको उत्तर राइट लगाएर लगाउनु होला। त्यसमा अब तपाईले पढेको कुराहरू हेरेर याद गरेर लगाउनु होला। त्यो असाइनमेन्ट सहित तपाईहरुले हाजिर सबमिट गर्नुपर्ने हुन्छ है सरहरू। कुमार सर यो त फर्स्ट हो त हामी। कुमार सर हजुर म अलिकति बोल्नु पर्यो है त। हजुर सर। अब यहाँहरु सबैलाई धन्यवाद। अब हाम्रो युवराज सरलाई पनि धेरै धेरै धन्यवाद। थ्यांक यू सर। लगायत अरु हाम्रो यहाँनेरि रहन हुने सम्पूर्ण सर म्यामहरुलाई धेरै धेरै धन्यवाद। अब हामी सर्च गर्दा हौ यसको मतलब चाहिँ हामीले नै धेरै जानेको छ भन्ने कुरा हैन। आजको क्लास धेरै राम्रो भयो। हामीले शेयरिङ गर्ने यसै गरी जान्ने हो। कति कुरा मलाई पनि थाहा नहुन सक्छ, कति कुरा यहाँहरुलाई थाहा नहुन सक्छ। हामीले शेयरिङ गर्दै आजको क्लास धेरै राम्रो गर्यौं र विगतका दिनमा पनि अब फेरि पनि हामी गर्ने छौं। अब मेरो उदयपुरको सेसन चाहिँ 3 दिनको सेसन थियो। भोलिदेखि सायद यहाँहरुमा अर्कै हाम्रो सहजकर्ता सर आउनु हुनेछ र फेरि अरु मेरो त्यस्तो परेछ भने म फेरि आउने छु भन्दै मेरो शब्द यही सर। धन्यवाद सर। अलिकति नि खगेन्द्र सरलाई म अलिकति के भने नि खगेन्द्र सर अब 3 दिनसम्म सँगै बसियो लजिकली फिजिकली नभए पनि हैन। त्यस्तो केही अप्ठ्यारो महसुस भएको भएदेखि र अब हामी सहभागी अनि हाम्रो जिल्लाको तर्फबाट अनि अरु 3टा जिल्लाको तर्फबाट पनि केही अप्ठ्यारो भएको भएदेखि मैले सरी भने है। यहाँले जुन सहजीकरण गरिदिनु अत्यन्तै राम्रो छ है। र अन्त्यमा हाम्रो साथीहरुको लागि हाम्रो लागि नि सरले एकचोटी यसो च्याटमा नि आफ्नो मोबाइल नम्बर र इमेल आइडी पठाइदिनु न। ए हुन्छ सर म पठाइदिन्छु। यहाँहरुलाई मेरो नोटहरु चाहियो भने के चाहियो भने मलाई कन्ट्याक्ट गर्नु होला। म यहाँहरुलाई नोटहरु पठाइदिन्छु। मेरो मोबाइल नम्बर र म यहाँनेरि च्याट बक्समा राखिदिनु न। हामीलाई कुनै समस्या पर्यो भने त सोध्छौं नि हामी हैन त्यसको लागि। मेरो मेल आइडी र मेरो नम्बर राख्दिएको छु सर। ए हुन्छ सर। हस् सर धन्यवाद सर। हस् ल थ्यांक यू सर भेरी मच। खगेन्द्र सर फेरि जोडिनुहुन्छ नि पछि अहिले त्यही त हैन अहिले रोटेसन बालकुमार सर भयो त। हस् धन्यवाद ल खगेन्द्र सर फेरि इमेल आइडी त ए खगेन्द्र सर निस्किसक्नु भयो क्यार। कुमार सर म्युटमा हुनुहुन्छ सर। हजुर सर भन्नुस्। यो अफिस लाइन धेरैले यहाँले माग्दै हुनुहुन्छ त्यो तपाईसँग त्यहाँ रेडी नै होला त्यो हाल्दिनु न। केमा चाहिँ सर लिंक अफिस 19 को लिंक चाहिँ तपाईको मैले खोल्न खोजेको गेट इन्टु पीसी चाहिँ मेरोमा भाइरस छ भनेर छिर्न दिदैन सर। ए ल यहाँ म हेर्छु मेरोमा इमेल आइडी हो नि सर हाजिर हुन सकेन हो के